हामी कम्प्युटिङ विथ ट्युरिङ मसिनमा थियौँ होइन 4.2मा कम्प्युटिङ विथ ट्युरिङ मसिनमा हामीले हेरिरहेको भनेको चाहिँ ट्युरिङ मसिन एज अ ल्याङ्ग्वेज रेकग्नाइजर। त्यसमा पनि हामीले के हेरिरहेको थियौँ त एक्सेप्टेन्स बाई फाइनल स्टेट हेरिरहेको थियौँ। त्यसकै कन्टिन्युएसन आज एक्जाम्पल 3 गर्छौँ है। एक्जाम्पल 3मा चाहिँ हामीलाई एउटा क्वेसन छ। यो क्वेसन चाहिँ धेरै पटक एक्जाममा पनि सोधेको छ है। यो 74 सालमा 69 सालमा त्योभन्दा अगाडि पनि 2-4 पटक सोधेको छ। सो यसमा चाहिँ के भनेको छ भने डिजाइन अ ट्युरिङ मसिन that replaces every 0 with 1 and 1 with 0 in a binary string. क्वेसनमा यो भन्न पनि सक्छ हैन, अथवा क्वेसन अर्को तरिकाले पनि सोध्न सक्छ। कसरी सोध्न सक्छ भने प्रुफ that fw is equals to w complement is computable where w चाहिँ 0,1 को क्लोजर भयो हैन। w बिलोङ्स टु 0,1 को क्लोजर अनि w को कम्प्लिमेन्ट भनेको चाहिँ द्याट्स 1's कम्प्लिमेन्ट इज द 1's कम्प्लिमेन्ट अफ w। अब जे भनेर सोधे पनि हैन, क्वेसनले के भनेको छ भने यदि स्ट्रिङ चाहिँ बाइनरी छ भनेको ओभर 0,1 को कम्बिनेसनको स्ट्रिङ छ भने त्यो स्ट्रिङमा भएको एभ्री 0लाई चाहिँ 1 मा कन्भर्ट गर्नु पर्यो र 1 चाहिँ 0 मा कन्भर्ट हुनु पर्यो भनेको छ। यस्तो खालको चाहिँ हामीले ट्युरिङ मसिन चाहिँ बनाउनु पर्ने छ। सो कन्सेप्ट सिम्पल छ। गिभन तिमी कुनै एउटा स्ट्रिङ सपोज गर्न सक्छौ, त्यो स्ट्रिङको लागि के हुने भयो त जता जता 0 देख्छौ त्यसलाई 1 ले रिप्लेस गर्नु पर्यो, जता जता 1 देख्छौ त्यसलाई 0 ले रिप्लेस गर्नु पर्यो एन्ड देन लास्ट इनपुट रिड गरेर भ्याउँदाखेरि चाहिँ फाइनल स्टेटमा जानु पर्यो। त्यो गर्न सकिन्छ होला। सिम्पल छ कन्सेप्ट। एभ्री इनपुट टेपबाट 0 रिड गर्दा 0 लाई 1 ले राइट गरिदिने, 1 रिड गर्दा 0 ले राइट गरिदिने। त्यति गर्यो भनेदेखि मिनिमम 2टा स्टेट क्रिएट गरेर पनि हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। र तिमीहरू ट्राई गर त, सबैजनाले ट्राई गर त। अब डब्लु भनेको चाहिँ एनिथिङ है, कुड बी एनिथिङ भनेको अब 0 र 1 को कम्बिनेसनमा अब 0बाट स्टार्टिङ हैन यस्तो खालको पनि हुन सक्ला, अथवा 1बाट स्टार्टिङ पनि हुन सक्ला, और 0मा यस्तो यस्तो खालको कम्बिनेसन एनी कम्बिनेसन हुन सक्ला हैन। 1 0 1 1 1 1 0 यस 1 र 0बाट हुने एनी खालको कम्बिनेसनको लागि चाहिँ यो ट्युरिङ मसिनले चाहिँ काम गर्नु पर्यो है। जहाँ चाहिँ मानौ मेरो यो डब्लु हो भनेदेखि आउटपुटमा चाहिँ के हुनु पर्यो त 0 को ठाउँमा 1 1 को ठाउँमा 0, आउटपुटमा चाहिँ यो हुनु पर्यो। ल एकचोटि ट्राई गरेर सबैजनाले।
दुईटैलाई फाइनल स्टेट बनाइदियो। यस म्याम। अब लास्टको ह्यासको लागि पनि एउटा कन्सिडर गर न। अन्तिम लास्ट इनपुट रिड गरिसकेपछि गरेर ह्यासको लागि पनि गर्नु पर्यो। अरू कसैको सिद्धियो? सिद्धियो अरू कसैको? महेश? गाह्रो भयो? के सब गरेछन् तिमीले? गरिरहेको छु म्याम। अरूहरूले स्क्रिनमा हेर है। अब हाम्रो क्वेसनले के भनेको छ भने हामीसँग भएको डब्लुमा जतिवटा जिरो आउँछ त्यो जिरोलाई वानमा कन्भर्ट गर्ने, जतिवटा वान आउँछ त्यसलाई जिरोमा कन्भर्ट गर्ने भनेको छ। अब यसमा गाह्रो त केही पनि छैन, किनभने हामीले के भनेको छ एभ्री स्टेपमा चाहिँ ट्युरिङ मसिनमा चाहिँ कुनै इनपुट रिड हुन्छ भने इमिडिएटली त्यही बेलामा राइट पनि गर्न सकिन्छ।
त्यो भएको कारणले गर्दाखेरि कुनै एउटा इनपुट सिम्बल रिड गर्ने त्यसलाई इमिडिएटली जुन अर्को सिम्बलले रिप्लेस गर्नुपर्ने हो रिप्लेस गरे भइहाल्यो होइन। सो यसको दुईवटा सोल्युसन तिमीहरूलाई म देखाउँछु। एउटा सोल्युसन इज हामीले अहिलेसम्म गरेको लेफ्ट टु राइट मा हामीले जुन इनपुट रिड गरिरहेछ त्यो वाला अप्सन। अर्को चाहिँ राइट टु लेफ्टबाट पनि हामी गर्न सक्छौँ। सो पहिला चाहिँ म सिम्पलर सोल्युसन देखाउँछु त्यसपछि चाहिँ अलिकति डिफिकल्ट सोल्युसनमा जाउँ ल। सो सिम्पलेस्टमा चाहिँ के हुनसक्छ त भन्दाखेरि यदि मेरो इनिसियल स्टेट क्यु नट हो र फाइनल स्टेट चाहिँ नि क्यु वान हो भने दुईवटा मात्रै स्टेट भएको बेलामा हो। इनपुट टेपमा जबसम्म 0 भन्ने सिम्बल देख्छौ त्यसलाई 1 ले रिप्लेस गर र राइटतिर मुभ गर हो। राइटको इनपुटलाई रिड गर अनि क्यु नटमै बस्छ। इनपुट टेपमा 1 देख्यौ भने पनि त्यसलाई 0 ले रिप्लेस गरिदेऊ। त्यसपछि राइट ह्यान्ड साइडको इनपुट रिड गर बस्न चाहिँ नि क्यु नटमै बस। जब तिम्रो इनपुट चाहिँ नि सकिन्छ इनपुटमा जब ह्यास डिस्कभर गर्छौ ह्यासलाई ह्यासले नै रिप्लेस गर त्यसपछि कुनै पनि इनपुट रिड नगर र क्यु वानमा जाऊ हो। यति गर्यो भने के हुन्छ हेर त। अब यसलाई ट्रान्जिसन फङ्सन नै हामीले लेख्नुपर्छ भने के हो त क्यु नटमा 0 आउँदाखेरि के गर्ने क्यु नटमै बस्ने 0लाई 1 ले रिप्लेस गर्ने र 0को राइट ह्यान्ड साइडको इनपुट सिम्बललाई रिड गर्ने हो। अर्को क्यु नटमा 1 आयो भनेदेखि त्यसलाई क्यु नटमै बस्ने 1 लाई 0 ले रिप्लेस गर्ने र राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने। ठिक छ भने यदि क्यु नटमा ह्यास आयो भने चाहिँ के गर्ने त क्यु वानमा जाने ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने र कुनै पनि डिरेक्सनको इनपुटलाई नपढ्ने। सो यो भने कस्तो त कुनै एउटा इनपुटलाई हामी लिएर हेरौँ होइन। मेरो इनपुट चाहिँ मानौ डब्लु इज इक्वल्स टु अब अगाडि पनि ह्यास हुन्छ पछाडि पनि ह्यास हुन्छ मैले पहिल्यैदेखि भनिरहेको छु हो। मेरो भ्यालिड इनपुट चाहिँ 1 0 1 1 0 0 अरे मानौ भनेदेखि अब कसरी काम गर्छ त्यो ट्युरिङ मसिनले भन्दाखेरि हाम्रो इनपुट चाहिँ नि ह्यास 1 0 1 1 0 0 ह्यास छ भने रिड गर्न कसरी सुरु गर्छ त पहिला सुरु त हामीले लेफ्टतिरको रिड गर्छौँ हो। लेफ्टतिरको सिम्बल भ्यालिड इनपुट भनेको 1 भयो। सो क्यु नट भन्ने स्टेटमा पहिला 1 रिड हुन्छ बाँकीको इनपुटहरू एज इट इज हुने भयो। ठिक छ। सो क्यु नट भन्ने स्टेटमा 1 भन्ने इनपुट रिड गर्दाखेरि प्रोडक्सन रुलले हाम्रो ट्रान्जिसन फङ्सनले के भन्छ त क्यु नटमै बस्ने 1 लाई 0 ले रिप्लेस गर्ने र 1 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भनेको छ। सो 1 को राइट ह्यान्ड साइडको सिम्बल भनेको 0 भयो हो। त्यो भएर हाम्रो स्टेट चाहिँ हामीले 0 को अगाडि लेखिदिन्छौँ भने अघिको 1 लाई चाहिँ केले रिप्लेस गर्नुपर्ने छ 0 ले रिप्लेस गर्नुपर्ने छ। के गरे हेर त अघिको 1 लाई 0 ले रिप्लेस गरे स्टेट चाहिँ नि म क्यु नटमै बसेँ र 1 को राइट ह्यान्ड साइडको अर्को 0 चाहिँ म पढ्न जाँदैछु। यो बाँकीलाई एज इट इज सारिदिने। ठिक छ। अब यो एज इट इज भइगयो। अब क्यु नट भन्ने स्टेटमा 0 आयो भने के गर्ने भनेको छ हेर त क्यु नट भन्ने स्टेटमा 0 आयो भने क्यु नटमै बस्ने 0 लाई 1 ले रिप्लेस गर्ने र 0 को राइट ह्यान्ड साइडको सिम्बल पढ्ने। सो अब नेक्स्ट टाइम हामीले 0 को राइट ह्यान्ड सिम्बल साइड भने 1 पढ्नु पर्ने छ 0 लाई केमा चेन्ज गरे भयो 1 मा चेन्ज गरिदिने स्टेट क्यु नटमै बस्ने त्यसपछि 0 को राइट ह्यान्ड साइडको 1 लाई पढ्ने। यो बाँकीको एज इट इज 1 0 0 लाई म एज इट इज सारिदिन्छु। ठिक छ। त्यसपछि अब फेरि अगाडिको सेम भइहाल्यो। अब क्यु नट भन्ने स्टेटमा 1 आउँदा त के गर्ने भनेको छ क्यु नट भन्ने स्टेटमा 1 आउँदाखेरि क्यु नटमै बस्ने 1 लाई 0 ले रिप्लेस गर्ने र 1 को राइट ह्यान्ड साइडको सिम्बल पढ्ने। सो 1 लाई मैले 0 मा कन्भर्ट गरेँ क्यु नट भन्ने स्टेट छ क्यु नटमै बसेँ 1 को राइट ह्यान्ड साइडको सिम्बल भनेको अब म 1 लाई रिड गर्छु बाँकीलाई एज इट इज सारिदिन्छु है। भने अब फेरि 0 1 0 एज इट इज भइगयो। अब क्यु नटमा फेरि 1 आएको छ भने ट्रान्जिसन टुल अनुसार के गर्नु पर्यो 1 लाई 0 मा कन्भर्ट गर्नु पर्यो स्टेट क्यु नटमै बस्नु पर्यो 1 को राइट ह्यान्ड साइडको सिम्बल 0 लाई रिड गर्नु पर्यो रिमेनिङ 0 लाई एज इट इज सारिदियो। अब क्यु नटमा 0 आउँदाखेरि यो रुलले काम गर्ने भयो। सो 0 लाई 1 मा कन्भर्ट हुने भयो क्यु नट भन्ने स्टेट क्यु नटमै बस्ने भयो 0 को राइट ह्यान्ड साइडको यो 0 चाहिँ रिड गर्नु पर्ने भयो। सो क्यु नटमा 0 आउँदाखेरि फेरि 0 चाहिँ 1 मा कन्भर्ट भयो स्टेट चाहिँ नि अब के छ क्यु नटमै बस्ने भयो 0 को राइट ह्यान्ड साइडको सिम्बल भने के छ यहाँ हेरौँ त 0 को राइट ह्यान्ड साइडमा भनेको डेफिनेटली ह्यास आउँछ। सो ह्यास रिड गर्नुपर्ने भयो। सो अब चाहिँ नि यति त सेम नै सार्ने हो।
अब क्यू नटमा ह्यास आउँदा के गर्ने भनेको छ हेर त, ह्यासले नै रिप्लेस गर्ने, स्टेट चाहिँ नि क्यू नटबाट क्यू वानमा जाने। अब कति साइडको पनि इनपुट चाहिँ रिड नगर्ने भनेको छ भनेपछि हाम्रो के भयो त, प्रोसेसिङ यहीँनिर एन्ड भयो। एट द एन्ड अफ all the इनपुट हामी कहाँ रिच गऱ्यौँ त, हाम्रो फाइनल स्टेटमा रिच गऱ्यौँ। देयरफोर द गिभन स्ट्रिङ इज एक्सेप्टेड। सिम्पलेस्टमा चाहिँ हामीले यति मात्रै तिनवटा मात्रै ट्रान्जिसन फङ्सन लेखेर चाहिँ यो ट्युरिङ मसिनको चाहिँ नि डिजाइन गर्न सक्छौँ है। यो बुझ्यो सबैजनाले? त्यो अगाडि नै ह्यास आयो भने त Q1 मा जान्छ नि त। कुन अगाडि नै ह्यास आयो भने? त्यो सबभन्दा अगाडि अगाडि नै ह्यास आउँदैन। तिमीहरूले यो यस्तो हो क्या, मैले तिमीहरूलाई अस्ति पनि कन्फिगरेसनमा भने होइन, हाम्रो भ्यालिड इनपुट मात्रै हामीले रिड गर्ने हो। हाम्रो लागि इनपुट यो हो होइन, यो मेरो इनपुट टेपमा भ्यालिड इनपुट यो हो। तर यसको अगाडि पनि यसको पछाडि पनि मल्टिपल ह्यासहरू चाहिँ हुन्छन्। यो हुन्छै हुन्छ क्या, डिफल्टमा यो सबै ह्यास नै हुन्छ। कुनै एउटा इनपुट आउँदाखेरि चाहिँ इनपुट चाहिँ नि जतिवटा त्यसको कार्डिनालिटी छ त्यतिवटा सेलमा चाहिँ नि इनपुट गरेर बसिदिन्छ। रिमेनिङ सेलमा चाहिँ डिफल्टमा ह्यास नै हुन्छ। अब पढ्न चाहिँ नि हामीले के गर्छौँ, हामीलाई चाहिने इनपुटदेखि नै पढ्न स्टार्ट गर्छौँ। हामी किन ह्यासदेखि पढ्छौँ र? मेरो त भ्यालिड इनपुट त यो हो नि। स्ट्रिङ प्रोसेसिङ गर्ने बेलामा कुनै एउटा स्ट्रिङ चाहिँ गिभन ट्युरिङ मसिनले प्रोसेस गर्छ या गर्दैन भनेर चेक गर्ने बेलामा त हामी के गर्छ, स्ट्रिङको पहिलो भ्याल्युदेखि हामी सुरु गर्छौँ नि त, न कि यो त हामीलाई भ्यालिड इनपुटै होइन भने हामी किन यहाँबाट प्रोसेसिङ स्टार्ट गर्छौँ र? हामीले त डिएफएमा नि के हुन्थ्यो, हाम्रो भ्यालिड इनपुट स्ट्रिङलाई प्रोसेस गर्ने हो। मेरो अहिलेको लागि भ्यालिड इनपुट स्ट्रिङ भनेको यो हो, सो मैले यसलाई प्रोसेस गर्छु क्या है। यो यसलाई प्रोसेस गरिराख्नु परेन, किन मेरो भ्यालिड त यो। अब म लेफ्ट टु राइट जाँदा म यहाँबाट सुरु गर्छु, राइटबाट पढ्न सुरु गरेँ भने म यो 0बाट पढ्न सुरु गरेर यतातिर आउँछु। अब यो ह्यास चाहिँ हामीले किन रिड गरेर लास्टमा भन्दा चाहिँ यो 1 नै एन्ड अफ द स्ट्रिङ हो है भनेर बुझ्नको लागि चाहिँ यो ह्यासलाई पनि रिड गरे, त्यति मात्रै हो। किनभने यो 1 पछि अर्को 1 छ कि छैन, अरू नै कुनै इनपुट छ कि भ्यालिड इनपुट छ कि छैन भनेर टेस्ट गर्नलाई मात्रै यो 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 प्लेसको ह्यासलाई पनि रिड गरे। यो प्लेसमा यो 1 लास्ट इनपुट पढेर भ्याइसक्दा अब अहिले हामी लेफ्ट टु राइट जाँदाखेरि 0 पछि ह्यास आयो भने चाहिँ ओके हाम्रो भ्यालिड इनपुट चाहिँ सक्यो भन्ने चाहिँ थाहा हुने भएको कारणले गर्दा लास्टमा हामीले ह्यास पढेको हो कि। बुझिन्छ? बुझ्यो म्याम। तिम्रो के हुन्छ भने डिफल्टमा यदि यो मेरो ट्युरिङ मसिनको इनपुट टेप हो भने यो यसरी नै बसिन्छ हो। अब कुनै एउटा इनपुट आयो अरे, त्यो इनपुटलाई चाहिँ प्रोसेस गर्नु पर्यो अरे भनेदेखि चाहिँ अनि इनपुट चाहिँ नि यसरी हाम्रो बस्ने भयो। अब जति जति भ्यालिड इनपुट छ त्यति मात्रै हुन्छ, त्योभन्दा अगाडि पछाडि कन्टिन्युअसली फेरि ह्यासै पढ्ने हो। त इन्फाइनाइट लेन्थको छ नि, सो यसको लेन्थ जति छ त्यति एउटा ह्यास बस्ने भयो। अब मेरो रिक्वायरमेन्ट चाहिँ के हो भने बिफोर प्रोसेसिङ चाहिँ यो कन्डिसन हो भने आफ्टर प्रोसेसिङ चाहिँ के हुनु पर्यो अरे भन्दाखेरि यो 0 1 मा कन्भर्ट हुनु पर्यो, 1 0 मा कन्भर्ट हुनु पर्यो, फेरि 0 1 मा कन्भर्ट हुनु पर्यो। बाँकी यो अगाडिको ह्यासहरू जस्तो छ त्यस्तै नै रहने भयो, किनभने त्यतातिर त हामीले केही चलेकै होइन। आफ्टर प्रोसेसिङ पनि के हुने भयो त, ह्यास चाहिँ नि एज इट इज नै हुने भयो, किन त्यो हामीले चल्या होइन। मेरो भ्यालिड इनपुटमा चाहिँ नि के चेन्ज हुनु पर्यो त, 0 चाहिँ 1 मा कन्भर्ट हुनु पर्यो, 1 चाहिँ 0 मा कन्भर्ट हुनु पर्यो, यति मात्रै गर्दा भयो है। सो हामीले जहिले पनि टेस्ट गर्ने बेलामा चाहिँ भ्यालिड इनपुट नै टेस्ट गर्ने है। यो लास्टको ह्यास चाहिँ गर्नुको कारण भनेको चाहिँ इज इट द एन्ड अफ द स्ट्रिङ अर नट भन्नको लागि मात्रै यो कन्डिसन चाहिँ राखेको हो क्या। एउटा यो सोल्युसन भयो यसको है। अब अहिलेसम्म 3टा एक्जाम्पल हेर्दा खालि हामीले लेफ्ट टु राइट मात्रै अपरेसन हेरेको थियो होइन। तर ट्युरिङ मसिनको म्याक्सिमम मोबिलाइजेसन गर्ने हो भने त्यसमा भएको सबै फङ्सनालिटीलाई युज गर्ने हो भने ट्युरिङ मसिनको एउटा फङ्सनालिटी के हो त, हामी लेफ्ट टु राइट पनि रिड गर्न सक्छौँ, राइट टु लेफ्ट पनि रिड गर्न सक्छौँ, र एकपटक रिड गरिसकेको ठाउँमा फेरि फर्केर आउनु पनि सक्छौँ। भन्नुको अर्थ लेफ्ट टु राइट रिड गर्दै गए, राइटको एन्ड सबैभन्दा एन्डमा पुग्यो भने फेरि राइटदेखि लेफ्ट पनि फर्किन सक्छौँ हामीले भनेको थियो, किनभने फर्दर प्रोसेसिङको लागि हामी फर्केर आउन पनि सक्छौँ भन्ने कुरा गरेका थियौँ है। सो त्यस्तो खालको उसको क्यापेबिलिटीलाई युज गर्नलाई, ट्युरिङ मसिनको त्यो क्यापेबिलिटीलाई युज गर्नको लागि हामीले यही प्रब्लमको अर्को सोल्युसन पनि बनाउन सक्छौँ है। सो अर्को सोल्युसन चाहिँ कस्तो छ भने, सो यो अरमा है कि अघिको गरे भयो कि यो गरे भयो। सो यसमा चाहिँ मैले 3टा स्टेटहरू राखेको छु, क्यू नट, Q1 र Q2 भनेर, र Q2 चाहिँ नै मेरो फाइनल स्टेट हो।
सो मैले के गर्छु यसमा भने अघि जस्तै हो कुरा चाहिँ 1 आयो भने त्यसलाई 0 ले रिप्लेस गर्नु पर्यो, तर हामी 1 को ठाउँमा 0 ले रिप्लेस गरेर लेफ्टतिर चाहिँ हामी मुभ गर्छौँ है। त्यसपछि 0 छ भने त्यसलाई 1 ले रिप्लेस गर्छौँ र 0 को लेफ्ट ह्यान्ड साइडको इनपुटलाई रिड गर्छौँ, ठिक छ। त्यसपछि यदि Q0 मेरो इनिशियल स्टेट Q0 मा चाहिँ नि ह्यास मैले देखेँ भने चाहिँ ह्यासलाई ह्यासले नै रिप्लेस गर्छु अनि त्यसपछि मात्रै म राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्छु भने Q1 मा चाहिँ नि यदि ह्यासको कम्प्लिमेन्ट, अब यहाँ ह्यासको कम्प्लिमेन्ट भनेको चाहिँ ह्यास भन्दा बाहेकको इनपुट सिम्बल भनेको है। सो ह्यास भन्दा बाहेकको इनपुट सिम्बल भने मसँग 0 र 1 छ। सो 0 आयो भने 0 लाई 0 ले नै रिप्लेस गर्ने अथवा 1 आयो भने 1 लाई 1 ले नै रिप्लेस गर्ने भन्न खोजे है। यो ह्यासको कम्प्लिमेन्ट लेख्नुको अर्थ चाहिँ हामीसँग ह्यास भन्दा बाहेकको चाहिँ नि दुईटा इनपुट सिम्बल छ 0 र 1। सो यसले बोथलाई रिप्रेजेन्ट गर्छ। यसले भन्न खोजे कि 0 देख्यो 0 लाई 0 ले रिप्लेस गरिदेऊ, 1 देख्यो 1 लाई 1 ले नै रिप्लेस गरिदेऊ भने Q1 मा चाहिँ नि ह्यास आयो भने चाहिँ ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने, त्यसपछि कुनै पनि डिरेक्सनको इनपुटलाई रिड नगर्ने भनेर भन्छ है। भने अब मसँग मानौ मेरो W भनेको चाहिँ 101100 छ अरे। अब फेरि पनि बिर्सिनु भएन, ट्रेलिङ बिटमा पनि ह्यास हुन्छ अनि के भन्छ अगाडिको लिडिङ बिटमा पनि ह्यास नै हुन्छ है। अ नम्बर अफ ह्यास हुन्छ इनफ्याक्ट होइन। भने यो मेरो इनपुट हो अरे भनेदेखि अब यो खालको ट्युरिङ मसिनले अब प्रोसेसिङ कसरी गर्छ त भन्दाखेरि Q0 मा हामीले चाहिँ लेफ्ट मोस्ट के अघि चाहिँ हामीले लेफ्ट मोस्ट एन्डदेखि राइट मोस्ट एन्डतिर मुभ गरेका थियौँ भने अब चाहिँ हामी के गर्छौँ भने इनपुट टेपमा भएको सबैभन्दा राइट मोस्ट एन्डबाट सुरु गरेर लेफ्टतिर चाहिँ नै मुभ गर्छौँ है। सो त्यही भएर अघिको तिमीले सोल्युसन हेर्छौ भने हेर त मैले Q0 भन्ने स्टेटबाट इनपुट रिड गरेर राइटतिर मात्रै सो अगाडिको सोल्युसनमा चाहिँ हामीले के गरेको थियौँ भने लेफ्ट मोस्ट एन्डबाट सुरु गरेर राइट मोस्ट एन्डतिर हामी स्ट्रिङ प्रोसेसिङमा गएको थियौँ भने यसमा हामी ठिकै उल्टा के गर्छौँ भने टुवर्ड्स द राइट एन्डबाट चाहिँ स्ट्रिङ प्रोसेसिङ सुरु गर्छौँ र लेफ्टतिर चाहिँ मुभ गर्छौँ है। सो कसरी यसले काम गर्छ त भन्दाखेरि यो इक्जाम्पलको लागि हामीले हेर्नु पऱ्यो भने सो इफ इट इज माई इनपुट 101100 ह्यास चाहिँ नि मेरो इनपुट हो भने फेरि नेभर फर्गेट यो ह्यास एउटा मात्रै हुँदैन, यता पछाडि पनि मल्टिपल ह्यास छ अगाडि पनि मल्टिपल ह्यास छ भनेर चाहिँ बिर्सिनु भएन है। फेरि पनि सम्झाइरहेको छु मैले। सो यो कसरी सुरु हुन्छ त भन्दाखेरि 10110 अब मेरो भ्यालिड इनपुट भनेको यो हो। सो म यो 0बाट चाहिँ नि प्रोसेसिङ सुरु गर्छु, ठिक छ। सो मेरो इनिशियल स्टेट Q0 मा चाहिँ नि म यो 0 चाहिँ रिड गर्छु है। सो अब यसले मलाई कहाँ पुऱ्याउँछ हेर त Q0 भन्ने स्टेटमा 0 भन्ने इनपुट आउँदा 1 ले रिप्लेस गर्ने र 0 को लेफ्ट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने हो।
सो 0 को लेफ्ट ह्यान्ड साइडको इनपुट भनेको यो 0 भयो। सो अब हामीले आइडी त पढिसकेका छौँ। सो आइडीमा मैले के भनेको थिएँ, जुन इनपुट रिड गर्नु छ त्यसको अगाडि स्टेटलाई राख्ने। सो अब अहिले के भनेको छ हेर त, क्यू नटमा 0 लिँदा स्टेट ट्रान्जिसन भनेको के छ, क्यू नटमै बसेको छ। सो क्यू नट नि चेन्ज हुने भएन। क्यू नटले अब के गर्छ, यो 0 को लेफ्ट ह्यान्ड साइडको यो 0 लाई रिड गर्छ भने अघिको 0 चाहिँ केमा कन्भर्ट हुन्छ त, 1 मा कन्भर्ट हुन्छ। ठिक छ। अब नेक्स्ट के हुन्छ त भन्दा, अब क्यू नटमा फेरि 0 भन्ने इनपुट आउने भयो। सो फेरि पनि त्यही नै ट्रान्जिसन हो। सो अहिलेको केसमा चाहिँ यो 0 को लेफ्ट ह्यान्ड साइडमा 1 छ भनेपछि स्टेट चेन्ज हुने भएन, क्यू नट नै बस्ने भयो। क्यू नटले अब यो 1 रिड गर्ने भयो, यो 0 चाहिँ केमा कन्भर्ट हुने भयो त, 1 मा कन्भर्ट हुने भयो। यो पछाडिको 1 लाई मैले एज इट इज सारे। ठिक छ। अब सिचुएसन के छ हेरौँ त, क्यू नट भन्ने स्टेटमा 1 भन्ने इनपुट आएको छ। सो त्यसले के भन्छ, क्यू नटमै बस्ने, 1 लाई 0 ले रिप्लेस गर्ने र 1 को लेफ्ट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने। सो 1 को लेफ्ट ह्यान्ड साइडमा यो 1 छ हो भनेपछि क्यू नट भन्ने स्टेटलाई हामीले के गर्नु पर्यो, त्यो 1 भन्दा अगाडि लगेर राखिदिनु पर्यो है। सो के हुने भयो त, एउटा काम के हुने भयो, यो क्यू नटलाई चाहिँ हामीले लगेर यो 1 को अगाडि राख्यौँ। यो 1 चाहिँ अब के भयो त, भर्खरै रिड गरेको 1 चाहिँ नि 0 मा कन्भर्ट भयो। पछाडिको राइट सिक्वेन्सलाई मैले एज इट इज सारे। ठिक छ। अब फेरि हाम्रो के छ त, क्यू नटमा फेरि 1 रिड गर्नुपर्ने छ भने क्यू नटमा 1 रिड गर्दा फेरि पनि के हुने भयो, क्यू नटमै बस्ने, 1 लाई 0 ले रिप्लेस गर्ने, 1 को लेफ्ट ह्यान्ड साइडको इनपुटलाई पढ्ने। सो यो 1 को लेफ्ट ह्यान्ड साइडको इनपुट इज 0। सो अब क्यू नट भन्ने स्टेटमा 0 इनपुट रिड गर्नुपर्छ। नेक्स्ट अहिले भर्खर रिड गरेको 1 चाहिँ नि 0 मा कन्भर्ट हुने भयो। यो पुरै राइट सिक्वेन्सलाई मैले एज इट इज सारे। अब हामी कुन सिचुएसनमा छौँ त, क्यू नटमा 0 रिड गर्नुपर्ने छ। सो क्यू नटमा 0 रिड गर्नु छ भने 0 लाई 1 मा कन्भर्ट गर्ने, क्यू नटमै बस्ने, 0 को लेफ्ट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने। सो 0 को लेफ्ट ह्यान्ड साइडको इनपुट इज 1। सो क्यू नट भन्ने स्टेट चाहिँ नि 1 को अगाडि आएर बस्ने भयो, 0 चाहिँ 1 मा कन्भर्ट हुनु भयो। यो सबै राइट सिक्वेन्सलाई मैले एज इट इज सार्छु। ठिक। अब फेरि के छ, क्यू नटमा 1 रिड गर्नुपर्ने छ। सो क्यू नटमा 1 रिड गर्दा 1 लाई 0 ले रिप्लेस गर्ने अनि क्यू नटमै बस्ने, 1 को लेफ्ट ह्यान्ड साइडको इनपुटलाई पढ्ने। अब हेरौँ त, यो 1 को लेफ्ट ह्यान्ड साइडको इनपुट भनेको के हो, ह्यास हो। सो अब चाहिँ यो सिचुएसनमा मात्रै ह्यास रिड हुन्छ त है। सो अब क्यू नटमा 1 रिड गर्दा के गर्ने भनेको छ त, यो 1 को लेफ्ट ह्यान्ड साइडको जे इनपुट छ त्यसलाई रिड गर्ने भनेको छ। सो क्यू नट चाहिँ नि ह्यासको अगाडि गएर बस्ने भयो, भर्खर रिड गरेको 1 चाहिँ 0 मा कन्भर्ट भयो, बाँकीलाई मैले एज इट इज सारे है। अब यसो हेऱ्यौ भने हेर त, मेरो डब्लु के थियो, 101100। मेरो आउटपुट के आउनु पर्ने हो, 010011 आउनु पर्यो। आउटपुट त लगभग आइसक्यो। हेर त 01001 त आइसक्यो, तर स्टेट चाहिँ हामी कहाँ छौँ, क्यू नटमै छौँ। यो भयो भने त हाम्रो ट्युरिङ मेसिनले स्ट्रिङ प्रोसेस गरे भन्ने त मानिँदैन। स्ट्रिङ प्रोसेस हुनलाई त के हुनु पर्यो, फाइनल स्टेटमा नै रिच हुनु पर्यो हो। सो अब हामीले के भनेको थियो, ट्युरिङ मेसिनको कन्फिगरेसन पढ्ने बेलामा एकपटक रिड इनपुट सबै रिड गरेर राइट मोस्ट एन्डमा पुगिसके पछाडि फेरि लेफ्टतिर फर्किन पाइन्छ, अथवा लेफ्टबाट पढ्दै राइटसम्म गएपछि फेरि टुवर्ड्स द लेफ्ट नै हामी फर्किन टु एन्ड फ्रो गर्न पाउँछौँ। किनभने रिड एन्ड राइट हेड चाहिँ के छ त, बाई डिरेक्सनल छ भनेको थियो। अब त्यसकै उपयोग हामी गर्छौँ। अहिलेसम्म हामी युनिडिरेक्सनल आइरहेको थियौँ, के गरेको थियौँ हामीले, लेफ्टदेखि राइटसम्म आएको थियौँ। अब हामी फेरि के गर्छौँ, राइटदेखि लेफ्टतिर जान्छौँ होइन। सो अब हाम्रो सिचुएसन के छ, क्यू नटमा ह्यास रिड गर्नुपर्ने सिचुएसन छ। सो यहाँ हेरौँ, क्यू नटमा ह्यास रिड गर्दा के हुन्छ, ह्यासलाई ह्यासले रिप्लेस हुन्छ, क्यू नट भन्ने स्टेट चेन्ज गरेर क्यू 1 मा जान्छ। अब चाहिँ ह्यासको राइट ह्यान्ड साइडमा जे सिम्बल छ त्यसलाई रिड गर्नुपर्ने छ। सो ह्यासको राइट ह्यान्ड साइडमा क्यू नटलाई रिड गर्नुपर्ने छ हो भनेपछि अब क्यू नटको अगाडि गएर स्टेट बस्छ। सो ह्यासलाई चाहिँ ह्यासले नै चेन्ज गर्ने भनेको छ। सो ह्यासको ठाउँमा म ह्यासै लेखिदिन्छु। क्यू नट भन्ने स्टेट चेन्ज भएर के भइसक्यो, क्यू 1 भन्ने स्टेटमा गइसक्यो र ह्यासको राइट ह्यान्ड साइडको सिम्बल 0 चाहिँ नि रिड हुने भयो। बाँकीलाई मैले एज इट इज सारे। ठिक छ। अब हाम्रो सिचुएसन के छ, क्यू 1 भन्ने स्टेटमा 0 आएको छ। सो यसलाई मैले यहाँबाट कन्टिन्यू गरेँ है।
सो यो स्टेटमा हेरौँ Q1 भन्ने स्टेटमा ह्यास बाहेकको कुनै सिम्बल आयो भने के गर्ने भनेको छ त 0 आयो भने 0 ले नै रिप्लेस गर्ने 1 आयो भने 1 ले नै रिप्लेस गर्ने भनेको छ अनि त्यसपछि के गर्ने त त्यो जुन सिम्बल रिड गराएको छ त्यसको राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने बस्न चाहिँ Q1 मै बस्ने भनेको छ सो अगाडिको ह्यासलाई मैले सार्दै एज इट इज Q1 मा 0 रिड गर्दा त्यसलाई 0 नै लेख्ने अर्को सिम्बलले रिप्लेस नगर्ने भनेको छ स्टेट पनि Q1 मै बस्ने भनेको छ र 0 को राइट ह्यान्ड साइडको सिम्बल 1 लाई रिड गर्ने भनेको छ बाँकीकोलाई मैले एज इट इज सार्दै है अब Q1 मा 1 आयो भने पनि त्यही भनेको छ ह्यास बाहेकको सिम्बल हो 1 भनेको पनि सो के गर्ने भनेको छ 1 लाई 1 ले नै रिप्लेस गरिदिने Q1 मै बस्ने र 1 को राइट ह्यान्ड साइडको सिम्बल विच इज 0 लाई रिड गर्ने बाँकीलाई मैले के गरेँ एज इट इज सारेँ है अब फेरि Q1 मा 0 आएको छ त्यही कुरा भयो 0 लाई 0 ले नै रिप्लेस गर्ने Q1 मै बस्ने 0 को राइट ह्यान्ड साइडको सिम्बल भने अर्को 0 लाई रिड गर्ने रिमेनिङ एज इट इज भइहाल्यो सो ह्यास 0 1 0 अब Q1 मा 0 आयो भने फेरि 0 लाई 0 ले रिप्लेस गर्ने Q1 मै बस्ने 0 को राइट ह्यान्ड साइडको सिम्बल 1 रिड गर्ने र बाँकी 1 लाई एज इट इज सारिदिने सो ह्यास 0 1 हजुर हामीले त्यो लेफ्ट ह्यान्ड वाला पाराले गरिसकेपछि तपाईले अर्को सुरु गर्नु भएको छ नि त्यसमा ह्यास अनि 1 अनि Q1 हुनुपर्ने हैन त्यो यता आएपछि त चेन्ज गरिदिन्छ हैन त्यो यतापट्टि L को त्यो 0 भएको पट्टिको 1 हुन्छ अनि त्यो पोइन्टर यता शिफ्ट हुने हैन यहाँ हेर न के भइरहेको छ यहाँ बिगिन गरौँ है ठीक छ Q0 मा 0 रिड गर्यो त्यसलाई के गर्ने भनेको छ 0 लाई 1 ले रिप्लेस गर्ने अनि 0 को लेफ्ट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भनेको छ सो 0 को लेफ्ट ह्यान्ड साइडको सिम्बल भनेको कुन हो यो 0 हैन सो यही 0 लाई रिड गरेको तर स्टेट चाहिँ नि कहाँ बसेको छ Q0 मै बसेको छ सो स्टेट चाहिँ हामीले Q0 ले लेख्यौं तिमीले यहाँको सोधे हैन होइन म्याम त्यो नयाँ सुरु गरेको छौं नि हामीले फेरि राइट वाला पढ्ने ए राइट वालामा यहाँनिर यहाँ हो राइट कहाँबाट बिगिन हुन्छ भने नि जब Q0 भन्ने स्टेटमा ह्यास आउँछ यहाँबाट बिगिन हुन्छ है सो Q0 मा ह्यास आउँदा के भएको छ हेर त Q0 मा ह्यास आउँदा ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने हो स्टेट चाहिँ Q1 मा जाने सो स्टेट Q1 मा गएको छ भने ह्यासको राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भनेको छ ह्यासको राइट ह्यान्ड साइडको सिम्बल भनेको के हो यो 0 हो सो यही 0 लाई रिड गरेको छ हैन त किनभने यहाँसम्म पुगिसक्दा चाहिँ के भइसक्यो भने अघि तिम्रो इनपुट टेपमा इनिशियली 1 हजुर हामीले अहिले चाहिँ रिड मात्र गरेको अघि जस्तो चेन्ज गरेको छैन हो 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 ए भयो त्यसो भयो है अहिले चाहिँ हेर न क्वेशनले त्यही भनेको छ अहिले के भएको छ भने Q0 देखि Q1 सम्म जाँदा चाहिँ 1 0 मा कन्भर्ट भएको छ 0 1 मा कन्भर्ट भएको छ तर Q1 मा आइसकेपछि चाहिँ 0 0 नै भएको छ 1 1 नै भएको छ के त्यही भएर यो ह्यासको कम्प्लिमेन्टलाई ह्यासको कम्प्लिमेन्टले नै रिप्रेजेन्ट गरेको भनेको चाहिँ ह्यासको कम्प्लिमेन्ट भने 0 यो ह्यास बाहेकका सिम्बलहरू हुन् अहिले ह्यास बाहेकका सिम्बल भने 0 र 1 छ मसँग हो र यसले के भनेको छ जुन सिम्बल आउँछ त्यसलाई त्यही सिम्बलले रिप्लेस गरिदेऊ भनेको छ के त्यो भएर यो भनेको चाहिँ 0 लाई 0 ले नै रिप्लेस गरे हो 1 लाई 1 ले नै रिप्लेस गरे हो के है सो यो साइडमा चाहिँ हामीले रिड मात्रै गरिरहेछौँ नयाँ चाहिँ रिप्लेसमेन्ट राइट त भएको छ डेफिनेटली तर राइटमा रिप्लेसमेन्ट चाहिँ भएको छैन त्यो है सो 0 लाई 0 ले रिप्लेस गर्नु भने पनि राइट त भएको हो तर रिप्लेसमेन्ट भएको चाहिँ होइन नयाँ सिम्बलले रिप्लेस गरे होइन त्यसरी बुझ्नु पर्यो सो अब यो चाहिँ किन गरे त एकपटक अब हामीलाई चाहिने त आउटपुट त निस्किसक्यो तर किन फेरि हामीले यसरी राइटदेखि फेरि लेफ्टमा जानुको रिजन चाहिँ के हो भने कहिलेकाहीँ अब हामीले प्रोसेसिङ गर्दा मिस्टेक पनि त गरेको हुनसक्छ सो त्यो करेक्ट छ या छैन भनेर चाहिँ उतिखेर यस्तो खालको कन्फिगरेसनमा चाहिँ के हुन्छ भने कन्फर्मेसन पनि त्यही गर्न सकिन्छ कि राइट वेमा चाहिँ मैले प्रोसेसिङ गरेको छु छैन राइट रिप्लेसमेन्ट भएको छ कि छैन भने यहीँबाट कन्फर्म पनि हुन्छ क्या सो अहिले सिम्पली हामीले यो गरिराख्दा के भइरहेछ त करेक्ट हामीले आउटपुट निकालेर रहेछ कि रहन्छ भन्ने कुरा यहीँ कन्फर्म नै भइसक्यो है सो अब यो स्टेटमा आइपुग्दाखेरि नि के भएको छ त यो अब यसले के भन्छ त Q1 भन्ने स्टेटमा 1 आछ भने 1 लाई 1 ले नै रिप्लेस गर्नु पर्यो Q1 मै बस्नु पर्यो र 1 को राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्नु पर्यो ठीक छ अब
Q1 मा 1 आउँदाखेरि के भनेछ त 1 लाई 1 ले नै रिप्लेस गर्ने, Q1 मै बस्ने, तर 1 को राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने। 1 को राइट ह्यान्ड साइडमा केही इनपुट छैन भने त्यसको मतलब के हो, ह्यास छ। सो अब यहाँनिर आएर चाहिँ के हुन्छ, ह्यास रिड हुने भयो। सो अब यो भइसके पछाडि चाहिँ अब Q1 मा ह्यास आयो भने चाहिँ बल्ल के गर्ने, ह्यासलाई नै चेन्ज गर्ने, Q1 बाट Q2 भन्ने स्टेटमा जाने, अनि कुनै पनि इनपुट रिड नगर्ने भनेको अर्थ के भयो त, अब त्यो भन्दा फर्दर चाहिँ प्रोसेसिङ गर्नु परेन। द्याट इज द एन्ड अफ आवर इनपुट स्ट्रिङ। र एट द एन्ड अफ द इनपुट स्ट्रिङ हामी Q2 भन्ने फाइनल स्टेटमा रिच गऱ्यौँ भने मेरो इनपुट स्ट्रिङ चाहिँ नै के भयो त, एक्सेप्टेड भयो है। सो तिमीले आइदर अफ एउटा सोल्युसन गर्दा हुन्छ, अगाडिको गरे पनि भयो, पछाडिको गरे पनि भयो। अगाडिको गर्दा चाहिँ हामीले ट्युरिङ मसिनको म्याक्सिमम फिचर्स सबैलाई युटिलाइज गरेनौँ। त्यसमा चाहिँ हामीले या त लेफ्ट टु राइट मात्रै गएर हामी चेक गऱ्यौँ। यसमा चाहिँ के भयो, पहिला सुरु हामी राइटदेखि लेफ्ट गयौँ, फेरि लेफ्टदेखि राइट पनि आयौँ। सो हामीले भनेको जुन अगाडिको फिचर थियो, हामीले ट्युरिङ मसिनमा चाहिँ नि एकपटक पढिसकेको इनपुट स्ट्रिङलाई फेरि फर्केर पढ्न सक्छौँ भन्ने खालको जुन फिचर थियो, त्यो फिचरको चाहिँ युटिलाइजेसन गरे मात्रै हो। तर दुईटा मध्ये आफूलाई जुन सोल्युसन ठिक सजिलो लाग्छ गर्ने बेलामा एक्जाममा त्यो सोल्युसन गर्ने। फेरि गाह्रो बनाउने चक्करमा आफूले नबुझेको कुरा नगर्ने, बुझेको छ कन्फिडेन्स छ भने यस्तो खालको पनि बनाउने। तिमीले अर्को खालको एक्जाम्पल गर्यो भनेर तिम्रो मार्क्स काटिँदैन है। तिमीले जुन सोल्युसन गरे पनि हुन्छ, तर के गर्नु पर्यो त, करेक्ट चाहिँ नै हुनु पर्यो, त्यति मात्रै है। यो बुझ्यो यो सोल्युसन? यसको Q2 फाइनल Q1 लाई फाइनल स्टेट बनाउँदा हुन्थ्यो हैन, Q2 नलेखेर हुन्थ्यो, किन नहुने। तर अब त्यो हो भनेदेखि चाहिँ तिम्रो के हुनु पर्यो त भन्दाखेरि, तिम्रो एट द एन्ड अफ दमा चाहिँ यो फाइनल मा ह्यास रिड गरेर अनि चाहिँ फाइनल स्टेटमा जाने बनाइदिएको भए त मिलिहाल्थ्यो। अब अहिले हामीले फाइनल स्टेटमा जाने बनाएनौँ नि त, एट द एन्ड अफ द इनपुट रिड गरेर भ्याउँदा म Q0 भन्ने स्टेटमा रहेँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फेरि यताको गऱ्यो, यही Q2 यही नै मेरो फाइनल स्टेट भएको भए चाहिँ यो साइडको गर्नै पर्थेन। त्यो भयो भने चाहिँ फेरि अघिको जस्तै एउटा मात्रै फङ्सनालिटी हुन्थ्यो कि, अघि जसरी हामीले लेफ्ट टु राइट हेरिरहेको थियौँ भने अहिले हामीले राइट टु लेफ्ट गएको मात्रै हुन्थ्यो, तर टु एन्ड फ्रो जाने चाहिँ फिचर चाहिँ युज हुँदैन थियो। यसैलाई Q2 बनाएको, यसैलाई फाइनल स्टेट बनाएको भए चाहिँ अघिको जस्तै सोल्युसन हुन्थ्यो। एक साइडको मात्रै रिड भयो, अघि चाहिँ लेफ्ट टु राइट गयो, यसमा चाहिँ राइट टु लेफ्ट जान्थ्यो। तर अब यो यति गर्नाले, यो एउटा इन्टरमिडिएट स्टेट राखेर यो गर्नाले चाहिँ के भयो त, अगाडिबाट पछाडि पनि जान्न पायो, पछाडिबाट अगाडि पनि फर्केर आउनु पायो, त्यति मात्रै हो क्या। त्यो एउटा फिचर चाहिँ बढी भयो भन्ने मात्रैमा हो। सोल्युसन त यसैलाई तिमीले फाइनल स्टेट बनाएको भए पनि मिलिहाल्थ्यो है। बुझ्यो यो सबैले बुझ्यो? बुझेको हो? ल अब एक्जाममा त्यस्तो प्रेसर चाहिँ नि लिनु पर्दैन है। यो यही गर्यो भने चाहिँ बढी मार्क्स आउँछ भन्ने होइन है। अहिलेको सोल्युसन भन्दा यो सोल्युसन बेटर भनेर भन्न खोजे होइन मैले। तिमीले अहिलेको सोल्युसन गर्यो भने पनि मार्क्स तिमीलाई उति नै आउने हो, यो गर्यो भने उति नै आउने हो। तर यस्तो पनि गर्न सकिन्छ है भनेर यो अप्सन राखेको मात्रै हो है। म्याम त्यो रुल चाहिँ लेख्नु पर्दैन, Q1 मा यो आयो भने Q2 मा जान्छ। ट्रान्जिसन फङ्सन लेख्ने नि, ट्रान्जिसन फङ्सन लेख्ने। मैले अहिले लेखिहाल्छौ नि भनेर नलेख्दा मात्रै हो। यहाँ एक्जाममा ट्रान्जिसन फङ्सन पनि लेख्ने, यो डिजाइन पनि बनाउने, ट्रान्जिसन फङ्सन पनि लेख्ने, अनि त्यसपछि एउटा इनपुट चाहिँ लिएर चाहिँ प्रोसेसिङ गरेर देखाउने। ल यो भयो, सबैले सारिसक्यो? यस म्याम। ल सारिसक्यो भने अर्को क्वेसनमा जाऊँ है त। सो अर्को क्वेसन पनि रिचिङ बाई फाइनल स्टेट नै छ। सो त्यसमा चाहिँ के छ भने एक्जाम्पल नम्बर 4, यो पनि 2068 मै सोधेको क्वेसन हो। सो यसमा चाहिँ के छ, डिजाइन अ ट्युरिङ मसिन for the following language चाहिँ के छ भनेदेखि a to the power n, b to the power n such that n is greater or equal to 1. सो यसले अब w के दिने भयो त, ल भन त मलाई। ए र बी को इक्वल नम्बर, ए र बी को इक्वल नम्बर डेफिनेटली हैन, किनभने पावर के छ त,
n को पावर बोथमा n भन्ने नै पावर छ र ग्रेटर इक्वल टु 1 छ भने मिनिमम स्ट्रिङ यसले AB दिने भयो। त्योभन्दा माथि के हुन्छ त n को पावर 2 भयो भने AA BB हुने भयो, n को पावर 3 हुने भयो भने 3टा A फलोड बाइ 3टा B हुने भयो अनि यही प्याटर्न फलो गर्ने भयो है। यस्तो खालको इनपुटलाई प्रोसेस गर्न सक्ने चाहिँ नि तिमीले ट्युरिङ मसिन बनाउनु पर्यो। सकिन्छ होला? के गर्न सकिन्छ? वी नो जतिवटा A हुन्छ त्यतिवटा नै B हुन्छ भन्ने थाहा छ भनेदेखि A आउन्जेल एउटा स्टेटमा बस्ने, B आएपछि स्टेट ट्रान्जिट गरिदिने हो, अनि अर्को स्टेटमा जबसम्म B आउँछ त्यसमै बस्दिने, ह्यास आएपछि फाइनल स्टेटमा जाने। सिम्पल छ, 3टा स्टेट राखेर गर्न सकिन्छ। ल ट्राई गरौँ त सबैजनाले। गरौँ त ल। Yes, ma'am. मेरो इन्टरनेट चलिरहेको छैन कि डेटाबाट चलाएको गएको गर्दा। सौगतको म के भन्दै थिएँ भने सौगत तिम्रो त हेरे त फर्स्ट इनपुट ए रिड गर्ने बित्तिकै नेक्स्ट स्टेटमा जान्छ होइन, अनि ए त एउटा मात्रै हुन्छ भन्ने छ त होइन नि, अनि Q1 मा गएपछि पनि त ए त आउन सक्छ, मिलेन है त्यो। केशवको ठिक छ है। राजनको पनि ठिक छ। अब चाहिँ ठिक छ है सौगत।
जे इनपुट स्ट्रिङ हो त्यसलाई मात्रै प्रोसेस गर्नुपर्ने छ। सो रिप्लेसमेन्टको कुरा छैन। सो राइट गर्ने बेलामा के हुन्छ, ए आयो भने एले एलाई नै रिप्लेस गरिदिन पाइयो, बी आयो भने बीलाई बीले नै रिप्लेस गर्न पाइयो। बाँकी भनेको तिमीले डिएफए बनाउँदा जे हुन्छ त्यही त हो होइन। सिम्पल अब मैले यसको लागि डिएफए बनाऊ भनेर भन्यो भने तिमीले के भन्छौ, के गर्छौ त भन्दाखेरि ए र ए फलोड बाई बी लिएर फाइनल स्टेटमा जाने, त्यही कन्सेप्ट लगाउने हो। सुरुमा ए आउँछ, त्यसपछि बी आउँछ, अनि फाइनल स्टेटमा जान्छ, त्यही कन्सेप्ट लगाउने हो। सो यसमा पनि त्यही नै कुरा हो, सिम्पली अब रिप्लेसमेन्टको कुरा मात्रै एउटा थप्पिया हो यसमा होइन। सो डिएफएकै लजिक लगाउने हो भने यस्तो खालको इनपुटलाई प्रोसेस गर्न हामीसँग मिनिमम 3टा स्टेट भइहाल्छ हो। फर्स्टमा हामीलाई थाहा छ ए भन्ने इनपुट आउँछ। सो ए चाहिँ के हुन्छ, जतिवटा नि आउन सक्छ। जस्तै एनको भ्यालु 1000 भयो भने 1000वटा ए पछि अनि 1000वटा बी आउने हो हामीलाई थाहा छ। सो हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जबसम्म ए आउँछ होइन, त्यसलाई के गरिदिने, यही स्टेटमा राखिदिने। डिएफएको कन्सेप्ट है, ए आएको छ भने ए यसमै बस्ने, अनि जब पहिलो बी आउँछ, किनभने 1000वटा ए आइसकेपछि फर्स्ट बी आउँछ, अनि त्यसपछि के हुनसक्छ 999वटा बी हुनसक्छ हो। 1000 भने त्यसरी बन्ने भयो। सो जो फर्स्ट बी आउँछ त्यो बी आउँदाखेरि हामीले के गर्न सक्छौँ, स्टेट ट्रान्जिसन गर्न सक्छौँ हो, Q1 मा जान सक्छौँ। त्यसपछि अब बी पनि त फेरि 1000वटा आउन 999वटा आउँछ भने त्यसलाई के गर्ने त, यही स्टेटमा हामीले पठाइदिने होइन। अब यो के हुन्छ, के भन्छ तिम्रो हाम्रो जति पनि बीहरू आउने भयो यसमा पठाइदिने भयो। त्यसपछि चाहिँ अब के गर्ने भयो, त्यसपछि चाहिँ बी सकिसकेपछि चाहिँ हामीलाई के थाहा छ त, ए को अगाडि पनि ह्यास थियो, बी को पनि 1000वटा बी आयो भने पनि त्यसपछि पनि के हुने हो, ह्यासै हुने हो। सो ह्यास डिस्कभर भयो भनेदेखि चाहिँ म के गर्छु त, फाइनल स्टेटमा जान्छु। कन्सेप्ट यति हो है। अब अहिले के छ त, ए रिड गराएछ भने मेरो इनपुट टेपमा चाहिँ ए र बी बसाएछ होइन, यसरी ह्यास यसरी बसाएछ भने यो बिफोर प्रोसेसिङ यो हो भनेदेखि आफ्टर प्रोसेसिङ पनि के हुनु पर्यो, इनपुट टेपमा यही नै हुनु पर्यो। तर के हो भनेदेखि चाहिँ मेरो यहाँबाट सुरु गर्दा Q0 भन्ने स्टेटमा सुरु गरेछु भने यति रिड गरेर भ्याउँदा चाहिँ म Q2 मा पुग्नु पर्यो, त्यति मात्रै हो। सो के गरिदिने त, एलाई एले नै रिप्लेस गरिदिने, राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने, बीलाई बीले नै रिप्लेस गरिदिने, राइट ह्यान्ड साइडको इनपुटलाई रिड गरिदिने। यसमा पनि बीलाई बीले नै रिप्लेस गर्ने, राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने। यसमा चाहिँ ह्यासलाई रिप्लेस गरिदिने, त्यसपछि कुनै पनि डिरेक्सनको इनपुटलाई रिड नगरिदिने। यति भयो भनेदेखि के हुनु भयो त तिम्रो, हाम्रो चाहिँ यसले चाहिँ जुनसुकै खालको इक्वल नम्बर अफ ए फलोड बाई इक्वल नम्बर अफ बी खालको चाहिँ प्रब्लमलाई चाहिँ सल्भ गरिदिन सक्ने भयो है। कसले के भने हो म्याम, यसले फेरि अनइक्वल नम्बर अफ एबीलाई नि उ गर्छ नि होइन। कस्तो अनइक्वल नम्बर ए बीलाई भन्नाले, जस्तै 3टा ए र 4वटा बी आयो भने नि एक्सेप्ट हुन्छ नि यसमा। त्यसले फरक पर्दैन, यो हाम्रो डिएफए होइन नि त। सो यो अब थियोरी मसिनले चाहिँ तिम्रो रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज भन्ने खालको ल्याङ्ग्वेज छ होइन, रिकर्सिभ ल्याङ्ग्वेज भन्ने खालको ल्याङ्ग्वेज छ, त्यसलाई प्रोसेस गर्छ। लाइक कन्टेक्स्ट फ्री ग्रामरको कुरा जस्तै हो। रेगुलर ग्रामर भन्दा कन्टेक्स्ट फ्री ग्रामर बेटर थियो, किनभने त्यसले बोथ रेगुलर र नन रेगुलर ल्याङ्ग्वेजलाई प्रोसेस गर्छ। यसले चाहिँ अनरेस्ट्रिक्टेड ग्रामरलाई प्रोसेस गर्छ। सो अनरेस्ट्रिक्टेड ग्रामरमा चाहिँ देयर इज नो रेस्ट्रिक्सन है। सो यसले चाहिँ जस्तो खालको ल्याङ्ग्वेजलाई नि प्रोसेस गर्छ। मिनिमम के हो भने क्वेसनले भनेको खालको स्ट्रिङलाई प्रोसेस गर्न चाहिँ पर्यो, त्योभन्दा बाहेक अरूलाई प्रोसेस गर्ने फरक पर्दैन है। यसमा हामीले ल्याङ्ग्वेज नपढेको भएर कन्फ्युजन भयो, किनभने त्यो फेरि पछाडिको अर्को च्याप्टरमा छ कि यसलेमा चाहिँ फरक पर्दैन। हामीलाई के हो भने हाम्रो रिक्वायरमेन्ट फुलफिल हुनु पर्यो, त्योभन्दा बाहेकको अरू स्ट्रिङ प्रोसेस गरे पनि फरक पर्दैन। हाम्रो अल्टिमेटली हाम्रो चाहिँ के हुनु पर्यो, जुन हाम्रो बिफोर र आफ्टर छ, बिफोर प्रोसेसिङ र आफ्टर प्रोसेसिङ छ, यति चाहिँ सेटिस्फाई भए पुग्छ है। सो यसमा चाहिँ हाम्रो टोटल अफ के हुने भयो, 4वटा प्रोडक्सन रुल्सहरू हुने भयो, विच इज Q0 भन्ने स्टेटमा ए आयो भने Q0 मै बस्ने, एलाई एले नै रिप्लेस गर्ने, राइट ह्यान्ड साइडको इनपुटलाई रिड गरिदिने। अर्को Q0 भन्ने स्टेटमा बी आयो भनेदेखि
Q1 मा जाने, बीलाई बीले नै रिप्लेस गर्ने र राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने। त्यसपछि Q1 भन्ने स्टेटमा चाहिँ बी भन्ने इनपुट आउँदाखेरि Q1 मै बस्दिने, बीलाई बीले नै रिप्लेस गर्ने, त्यसको पनि राइट ह्यान्ड साइडको इनपुटलाई रिड गरिदिने। फाइनल्ली Q1 भन्ने स्टेटमा ह्यास आएपछि चाहिँ हामीले के गर्ने त Q2 मा जाने, ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने र कुनै पनि डिरेक्सनको इनपुटलाई रिड नगर्ने है। यति गर्यो भने चाहिँ a to the power n followed by b to the power n को जस्तो खालको तिम्रो प्रब्लम आए पनि यसले चाहिँ सल्भ गर्न सक्छ। ल यो बुझ्यो? बुझ्यो म्याम। अब नेक्स्ट चाहिँ छ हामी यसलाई ट्युरिङ मेसिन एज अ ल्याङ्ग्वेज रिकग्नाइजर नै तर एक्सेप्टेन्स बाई हल्टिङ स्टेटको इक्जाम्पलहरू हेर्छौँ है। सो नेक्स्ट चाहिँ बी भनेको चाहिँ एक्सेप्टेन्स बाई हल्टिङ स्टेट। अब फरक चाहिँ खासै केही होइन हैन, मात्र के हो भने अब फाइनल स्टेटमा चाहिँ के हुनसक्छ भनेदेखि कहिलेकाहीँ फाइनल स्टेटबाट फर्किने डिरेक्सन पनि हामीसँग अभाइलेबल हुन्छ। लाइक अगाडिको क्वेसनमा हामीले त्यो गरेर हेरेर पनि छौँ होइन। मेरो फाइनल स्टेटबाट म फेरि फर्केको पनि छु नि, जस्तै अघिल्लो क्लासमा गरेको नै इक्जाम्पलमा नै हाम्रो त्यो छ, हामीले के गरेका छौँ भन्दाखेरि दुईवटा स्टेट बनाएको थिएँ। मेरो Q1 र Q2 भन्ने स्टेट थियो। Q1 चाहिँ मेरो फाइनल स्टेट थियो। इभन दो Q1 वाज माई फाइनल स्टेट, Q1 बाट ए भन्ने इनपुट अथवा बी भन्ने इनपुट लिएर म Q2 मा जान मिल्थ्यो हैन, क्वेसन नम्बर 2 को डिजाइन हेर्यो भने। सो फाइनल स्टेटमा चाहिँ के हुन्छ भने फाइनल स्टेटबाट फेरि फर्किन सक्ने चान्सेस हुन्छ, डिरेक्सन हुन्छ। तर हल्टिङ स्टेट भन्यो भने चाहिँ इट इज अ स्टेट जहाँ पुगेपछि मसिन न त अगाडि बढ्छ न त पछाडि फर्किन सक्छ। त्यहाँ गएपछि चाहिँ डेड एन्ड भयो। अब त्यो त्यहाँ गएपछि चाहिँ मसिन स्टप नै हुन्छ, फर्दर प्रोसेसिङ हुने चान्सै छैन भन्ने खालको स्टेटलाई चाहिँ नै हामीले हल्टिङ स्टेट भनेर भन्छौँ। सो हल्टिङ भनेको चाहिँ द्याट्स द स्टपिङ क्राइटेरिया है। हल्ट हुनु भनेको स्टप हुनु हो। सो हल्टिङ स्टेटमा राख्नु भनेको चाहिँ त्यो स्टेटमा पुगेपछि चाहिँ अब न अगाडि बढ्ने न पछाडि फर्किने हामीसँग अप्सन छ भनेर भन्न खोज्या है। सो हामीले अब हल्टिङ स्टेटमा पुर्याएर चाहिँ स्ट्रिङलाई प्रोसेस गराउनु पर्ने छ भने के गर्न सकियो त भने जब लास्ट इनपुट रिड गरेर भ्याइन्छ भनेको अब योभन्दा फर्दर चाहिँ इनपुट आउने चान्स छैन भने जस्तो लाग्छ भने चाहिँ त्यसपछि चाहिँ अनि डाइरेक्टली हल्टिङ स्टेटमा पठाइदिने। खालि त्यति मात्रै हो लजिक, अगाडिकै डिजाइनकै नै सेम हो, लजिक त्यही फलो गर्ने। जस्ट द्याट हल्टिङ स्टेट राख्छौँ भने चाहिँ हल्टिङ स्टेटमा जानुभन्दा अगाडि नै भए जति सबै इनपुट चाहिँ रिड गरेर भ्याउनु पर्यो। सबै इनपुट रिड गरेर भ्याएर लास्टमा चाहिँ नै हल्टिङ स्टेटमा जानु पर्यो, त्यति मात्रै हो है। सो एउटा एक्जाम्पल हामी हेरौँ। एक्जाम्पल नम्बर 5 हेरौँ है। त्यो अघिकै कन्टिन्युएसन भएर मैले एक्जाम्पल नम्बर 5 भने है, यसलाई 4 सम्म हामीले गरिसक्यो। सो एक्जाम्पल नम्बर 5 ले चाहिँ के भन्छ भने डिजाइन अ ट्युरिङ मसिन फर द ल्याङ्ग्वेज L equals to a to the power n, 2 to the power n, 3 to the power n, such that n is greater than 0 भन्छ है। सो यसले यसबाट दिने सबैभन्दा मिनिमम स्ट्रिङ के हुने भयो त ल भन त तिमीहरू मलाई। 1 2 3। So whenever n is equal to n 0 भन्दै हुनुपर्छ भनेको छ। सो n को पावर 1 भयो भने यसले जेनेरेट गर्ने स्ट्रिङ भनेको 1 2 3 भयो। n को पावर 2 भयो भने 1 1 2 2 3 भयो हैन, एन्ड सो अन। सो जहिले पनि लिडिङमा 1 हुने भयो, फलोड बाई 2, फलोड बाई 3 हुने भयो र एभ्री डिजिटको चाहिँ के छ त तिम्रो कार्डिनालिटी सेम हुने भयो। सो इट कन्टेन्स इक्वल नम्बर अफ 1, इक्वल नम्बर अफ 2 एन्ड इक्वल नम्बर अफ 3। यो हो भने अघिकै कन्सेप्ट नै हो। अघि भर्खरै योभन्दा अगाडि हामीले यस्तो खालको क्वेसन गरि नै सक्यौँ हैन। सो त्यही लजिक नै हामीले यसमा युज गर्ने हो। सो मात्र के हो त हल्टिङ स्टेटमा जाने भने चाहिँ कस्तो त भन्दाखेरि जस्तै अघिकै कन्सेप्ट लगाएँ मैले, मेरो इनिसियल स्टेट Q1 हो भने सुरुमा जहिले पनि 1 आउँछ। सो जतिवटा 1 आउँछ त्यति टाइमसम्म हामी के गर्ने 1 मै बस्ने, 1 लाई 1 ले नै रिप्लेस गरिदिने र राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने। ठिक छ भने जब पहिलो 2 डिस्कभर हुन्छ हैन, पहिलो 2 डिस्कभर भयो भने 2 लाई 2 ले नै रिप्लेस गर्ने,
अनि राइट ह्यान्ड साइडको इनपुट रिड गर्ने र स्टेट पनि ट्रान्जिसन गर्ने। त्यसपछि जतिवटा 2 पहिलो 2 पछि अब जतिवटा 2 आउँछ त्यसलाई Q2 मै राखिदिने हो। अनि 2 लाई 2 ले नै रिप्लेस गर्ने, 2 को चाहिँ नि राइट ह्यान्ड साइडको इनपुट रिड गर्ने हो भने 2 पछाडि त 3 नै आउने हो। सो फर्स्ट 3 डिस्कभर हुने बित्तिकै स्टेट ट्रान्जिसन गर्ने, 3 लाई 3 ले नै रिप्लेस गर्ने र राइट ह्यान्ड साइडको इनपुट रिड गर्ने। सो मेरो Q3 चाहिँ स्टेट ट्रान्जिसन भयो भने अब त्यसपछि चाहिँ जतिवटा 3 आउँछ त्यसलाई Q3 मै राखिदिने। अब 3 सकिए पछाडि अब यो छ भने यसको पछाडि ह्यास हुने भयो भने हाम्रो आउने भनेको ह्यासै हो इनपुट। सो ह्यास आइसके पछाडि चाहिँ ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने, इनपुट फर्दर केही पनि रिड नगर्ने र हल्टिङ स्टेटमा जाने। यो भएपछि चाहिँ फर्केर हामी अब पछाडि आउने, पछाडि पनि आउँदैनौँ अगाडि पनि जाँदैन। दिस इज द स्टपिङ क्राइटेरिया। एज सुन एज यु डिस्कभर ह्यास यु स्टप इट देयर भनेर चाहिँ हामीले चाहिँ यस्तो खालको डिजाइन चाहिँ बनाउन सक्छौँ है। सो अघिकै क्वेसनमा खालि के भयो त नम्बर अफ इनपुट सिम्बल बढी भयो। अघि हामीले दुईटा इनपुट सिम्बल ए र बी को लागि गरेका थियौँ भने यसमा 3टा इनपुट सिम्बलहरू छ 1 2 3 र अघि हामी फाइनल स्टेटमा गएको थियौँ भने अहिले हल्टिङ स्टेटमा गयो। अब यसमा त खासै हल्टिङ स्टेट र फाइनल स्टेटको फरक तिमीहरूलाई खासै फिल नहोला। अर्को एउटा क्वेसन हामी गर्छौँ अनि भन्न खोजेको के थाहा भइहाल्छ। अगाडि हामीले के भनेको थियो फाइनल स्टेटबाट चाहिँ स्टिल फर्किन सक्ने पनि देयर इज अ वे, तर हल्टिङ स्टेटबाट चाहिँ फर्किनु मिल्दैन। त्यति मात्रै फरक हो, तर बोथ हाम्रो लागि फाइनल स्टेट नै हो। त्यहीँ पुग्यो फाइनल स्टेट अगाडि पनि फाइनल स्टेटमा पुगे पछाडि नै स्ट्रिङ प्रोसेसिङ स्टप हुन्थ्यो भने यसमा पनि हल्टिङ स्टेटमा गएर नै स्ट्रिङ प्रोसेसिङ स्टप हुने हो। तर फाइनल स्टेटमा जाँदाखेरि चाहिँ स्टिल के हुनसक्छ त फाइनल स्टेटमा पुगेर पनि फेरि क्यू नटमा आउँछु है भन्न पाइन्थ्यो, फर्केर आउने चान्सेस हुन्थ्यो। तर हल्टिङ स्टेटमा पुगेपछि चाहिँ म फर्केर आउँछु अथवा अगाडि बढ्छु भन्ने चान्स हुँदैन। त्यति मात्रै फरक है। सो यसको लागि मैले ट्रान्जिसन फङ्सन लेखिराख्नुपर्छ। स्ट्रिङ प्रोसेसिङ गर्न सक्छ यसको लागि तिमीहरूले आइडी लेख्न सक्छ। द्याट इज अल्सो इम्पोर्टेन्ट है। फेरि स्ट्रिङ प्रोसेसिङ लेख्न आएन भने पनि गाह्रो हुन्छ। यो डब्लुको लागि तिमीहरू स्ट्रिङ प्रोसेसिङ गर त। यो डिजाइनको लागि मेरो स्ट्रिङ चाहिँ 1 1 2 2 3 3 छ। ल लेख त, सबैजना लेखेर मलाई पठाऊ त। स्ट्रिङ प्रोसेसिङ है, मैले ट्रान्जिसन फङ्सन भने होइन, ट्रान्जिसन फङ्सन त तिमीहरू लेख्छौ। स्ट्रिङ प्रोसेसिङ चाहिँ सबैले आइडी चाहिँ सबैले लेखेर पठाऊ त मलाई।
ल सबैको सक्यो सकिन्छ है लेख्न गर्नलाई सक्यो म्याम अब नेक्स्ट क्वेसन यस्तै एउटा रिचिङ बाई हल्टिङ स्टेटको अर्को पनि एउटा इक्जाम्पल हेरौँ है इक्जाम्पल नम्बर 6 र यो क्वेसन चाहिँ एक्जाममा एकदमै म्याक्सिमम सोधेको क्वेसन हो 70 सालदेखि यता एक वर्ष बिराएर जहिले पनि सोधिरहेछ भनेको 71 मा 73 मा 71 मा पनि सोधेको छ 73 मा पनि सोधेको छ 75 मा पनि सोधेको छ अनि रिसेन्टली अस्ति भर्खर 77 मा पनि सोधेको थियो है यो क्वेसन सो यो क्वेसनले चाहिँ के भन्छ त भने डिजाइन अ Turing machine which computes FW is equals to WWR over A comma B. Over A comma B, यो ट्युरिङ मसिनले चाहिँ के गर्नु पर्यो त F तिमीलाई W दिएछ भने उसले WR बनाएर तिमीलाई दिनु पर्यो सो मानौ तिम्रो चाहिने इनपुट स्ट्रिङ W भनेको AB हो भने अल्टिमेटली ट्युरिङ मसिनले स्ट्रिङ प्रोसेसिङ गरि भ्याउँदा के हुनु पर्यो त रिजल्टमा AB BA चाहिँ नै हुन पर्यो हो किनभने W को रिभर्स भनेको के हुन्छ त BA हुन्छ है सो भन्नुको अर्थ इनिशियली मेरो इनपुट टेपमा सबै ह्याश सिम्बल हुने भयो हो मेरो ट्युरिङ मसिन चाहिँ यो स्टेटमा हुने भयो त्यसपछि एउटा इनपुट जेनेरेसन हुने भयो त्यो इनपुट जेनेरेसन भनेको चाहिँ के भयो त AB भन्ने इनपुट जेनेरेसन हुने भयो अब यसको अगाडि पछाडि सबै के हुने भयो त ह्याश हुने भयो बिफोर प्रोसेसिङ ट्युरिङ मसिनले प्रोसेसिङ गर्न सुरु गर्ने बेलामा चाहिँ यो कन्डिसन छ भने आफ्टर प्रोसेसिङ चाहिँ ट्युरिङ मसिनको इनपुट टेपमा चाहिँ के हुनु पर्यो हामीले के देख्नु पर्यो त भन्दाखेरि AB त हुनु पर्यो नै सँगसँगै अब BA पनि हुनु पर्यो भनेको अब यो दुईटा जुन ह्याश थियो त्यो दुईटा ह्याश चाहिँ अब B र A मा कन्भर्ट हुनु पर्यो त्यो भन्दा बाहेक फेरि पनि पछाडि ह्याश त हुने भइ नै हाल्यो हैन यहाँ अझै पनि 3-4 वटा अझै ह्याश हुने भयो सो अगाडि चाहिँ केही हुनु भएन अगाडि चाहिँ एज इट इज नै हुनु पर्यो पछाडि चाहिँ यो B पछाडि चाहिँ यो दुईटा ह्याश चाहिँ के कन्भर्ट हुनु पर्यो B र A मा कन्भर्ट हुनु पर्यो भन्छ आफ्टर प्रोसेसिङ ट्युरिङ मसिनले प्रोसेसिङ गरेर ल्याउँदाखेरि चाहिँ यो कन्डिसनबाट हामी यो कन्डिसनसम्म पुग्नुपर्छ भनेर भनेको छ सो भनेको हामीले रिड मात्रै गरेर भएन राइट पनि गर्नु पर्यो है सो यो गर्न सकिन्छ होला ट्राई गर्छौ तिमीहरू के छ लजिक अब यसमा के गर्नुपर्छ होला त हेर त अब हामीले यहाँदेखिको यहाँ पुग्नको लागि यो दुईटा मात्रै इनपुट रिड गरेर हुन्छ त यति मात्रै रिड गरेर त पुग्दैन हैन अब यो कन्डिसनमा चाहिँ हामीले अगाडिदेखि हामी कुनै पनि इनपुट स्ट्रिङको एन्ड हो कि हैन भनेर बुझ्नलाई एटलिस्ट एउटा ह्याश त पढ्थ्यौं नै तर यो ह्याश पढ्ने बित्तिकै यो ह्याशलाई हामीले ह्याशले नै रिप्लेस गरेर कुनै पनि नेक्स्ट इनपुट नपढ्ने भन्ने डिसिजनमा पुग्थ्यौं भने अबको केसमा चाहिँ के छ त यो बी एन्ड भएपछि पनि दुईटा ह्याश पढ्नु पर्यो पहिलो ह्याशलाई बी ले कन्भर्ट गर्नु पर्यो दोस्रो ह्याशलाई ए मा कन्भर्ट गर्नु पर्यो अनि त्यसपछि चाहिँ यो ह्याश आयो भने मात्रै चाहिँ नि नो डिरेक्सनमा जाने र ह्याशले ह्याशलाई रिप्लेस गर्ने हुनु पर्यो है अघिसम्मको हामीले सिम्पली एबी रिड गरेर भ्याउँदा यो ह्याश रिड भयो भने ह्याशलाई ह्याशले नै रिप्लेस गर्थ्यो अनि नेक्स्ट इनपुट पढ्दैन थियो अब चाहिँ के गर्नु पर्यो यो बी रिड गरेर भ्याइसकेपछि यो दुईटा ह्याश पनि रिड हुन पर्यो पहिलो ह्याश बीमा कन्भर्ट हुनु पर्यो दोस्रो ह्याश एमा कन्भर्ट हुनु पर्यो अनि त्यसपछि ह्याश देख्यो भने मात्रै के हुनु पर्यो त हाम्रो प्रोसेसिङ चाहिँ हल्ट हुनु पर्यो भनेर भनेछ सो यस्तो खालको सिचुएसनको लागि हामीले एउटा डिजाइन बनाउनु पर्यो भनेदेखि तिमीहरूले के गर्थ्यौ त ल गर त तिमीहरू ट्राई गर भएन भने म सोल्युसन दिइहाल्छु ट्राई गरौँ त सिन्स यो क्वेसन यति धेरै पटक सोधेको छ सबैले कोसिस गरौँ त
प्रोसेसिङ पनि गरेर हेर है सौगत। एबीबीएलाई मात्रै सेटिस्फाई भएर भएन, सबै खालको इनपुट स्ट्रिङलाई चाहिँ सेटिस्फाई हुनु पर्यो। हिसाबले स्ट्रिङ प्रोसेसिङ पनि गरेर हेर। अब तिम्रो डिजाइनले के भन्छ भने क्युनटमा ह्यास आएपछि चाहिँ राइट ह्यान्ड साइडको इनपुट पढ भनेर भनेको छ होइन। इनपुटमा चाहिँ हाम्रो इनपुट भनेको एबी मात्रै हो। आउटपुट आउँदाखेरि चाहिँ एबीबीए भनेर आउने भयो। सो त्यहाँ ए आउँदाखेरि एले नै रिप्लेस गर्ने भन्ने त अप्सन नै हुँदैन। भन्नु खोजेको बुझ्यौ? भनेको हाम्रो डब्लु चाहिँ नि यो हो है, यसलाई प्रोसेसिङ गर्ने हो। ट्युरिङ मसिनले क्युनट भन्ने स्टेटबाट यसलाई पढ्न सुरु गरेर अल्टिमेटली बी रिड गरेर भ्याउँदा चाहिँ नि मेरो ट्युरिङ मसिनमा चाहिँ एबीबीए र यो बीए चाहिँ नि राइट हुनु पर्यो के। गिभन क्वेसनमा बीए गिभन हुँदैन, बीए चाहिँ तिमीले राइट गर्नु पर्यो भनेपछि त्यहाँनिर क्यु1 भन्ने स्टेटमा ए र बी आउने भन्ने त्यो चान्सै छैन, त्यो कन्डिसन नै हुँदैन। बुझ्यो मैले भन्नु खोजेको कुरा? है, सिम्बल हामीले राइट गर्नुपर्छ। सो यो त मिल्दैन। यति सजिलो छ नि, यो अलिक गाह्रै छ यो क्वेसन। कसैले सोध्छौ कि भनेर मात्र मैले ट्राई गरेर भनेको हो। नभए यसो गर्छु, यसको सोल्युसन चाहिँ म दिन्छु, यस्तो टाइपको अर्को क्वेसन चाहिँ तिमीहरूलाई होमवर्क दिन्छु नि त है। सो यसमा चाहिँ के छ भने हामीले रिड मात्रै गरेर हुँदैन है, डब्लुसम्म चाहिँ हामीले रिड गर्नु पर्यो अनि जे सिम्बल छ त्यसले नै यहाँ राइट गर्नु पर्यो। त्यो बाहेक डब्लु सकेपछि चाहिँ एट द एन्ड अफ डब्लु चाहिँ हामीले डब्लुको रिभर्स चाहिँ राइट पनि गर्नु पर्यो इनपुट टेपमा। त्यही भएर यति सजिलो चाहिँ नि यो छैन है। सो म पहिला डायग्राम बनाउँछु अनि बुझाउँछु ल तिमीहरूलाई। त्यो सँगसँगै डायग्राम चाहिँ मसँग बनाइहाल, त्यसपछि अनि
टाइम सक्यो म्याम। तिमीहरूको यसपछि क्लास छैन होइन? छैन। छैन भने यो एउटा बुझाइदिन्छु अनि छोड्छु ल। हुन्छ म्याम। यो बुझ्यो भने चाहिँ एउटा होमवर्क दिन्छु भनेर हो के। सो अब हाम्रो चाहिँ के हो भने क्वेसनको निड चाहिँ के थियो त भन्दाखेरि मेरो चाहिँ डब्लु ए र बी भएको बेलामा हैन यहाँबाट चाहिँ मैले चाहिँ मेरो प्रोसेसिङ सुरु गरेर अल्टिमेटली प्रोसेसिङ सकिसक्दा चाहिँ के हुनु पर्यो त मेरो इनपुट टेपमा ए र बी त एज इट इज हुनै पर्यो। सँगसँगै पछाडिपट्टि बी र ए चाहिँ हामीले आफूले लेख्नु पर्यो हैन। सो लेख्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्टर प्रोसेसिङ चाहिँ यो सिचुएसन भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ के गर्छौँ त भन्दा यो दुईटालाई चाहिँ पढ्छौँ, यो दुईटालाई चाहिँ हामी के गर्छौँ लेख्छौँ। अब लेख्नको लागि त डेफिनेटली इनिसियल कन्डिसनमा के हुन्छ यो दुईटा ठाउँमा ह्यास नै हुन्छ। यो दुईटा ह्यासको ठाउँमा हामीले बी र ए लेख्या हो। अब यो त एउटा क्यान्डिडेट इनपुटको लागि पो यो बीए भयो। अरू कुनै इनपुट जस्तै मसँग बीए भन्ने इनपुट थियो भने त यो पोजिसनमा ए आउँथ्यो अनि यो पोजिसनमा बी आउँथ्यो होइन। सो हामी त सबैको लागि हेर्नु पर्यो। सो हामी यसमा चाहिँ के गर्छौँ भने ट्युरिङ मसिनको फङ्सनालिटीलाई म्याक्सिमम युटिलाइज गर्छौँ, विच इज लेफ्ट टु राइट पनि मुभ गर्छौँ, राइट टु लेफ्ट पनि मुभ गर्छौँ। त्यही भएको भएर अलिकति यो ठुलो खालको सोल्युसन देखियो है। यसमा हामी लेफ्ट टु राइट मुभ गर्ने अप्सन पनि छ, राइट टु लेफ्ट मुभ गर्ने अप्सन पनि छ। सो हामी इनिसियल्ली मेरो इनपुट चाहिँ नि डब्लु चाहिँ ह्यास एबी हो भनेदेखि म राइट मोस्ट एन्डबाट पढेर लेफ्टतिर आउने कोसिस गर्छु। त्यो किन गर्छु त भन्दा यो राइट मोस्ट इनपुटको इमिडिएटली लेफ्टमा चाहिँ मैले नयाँ दुईटा इनपुटहरू लेख्न पर्ने छ। त्यो भएको कारणले गर्दा मेरो स्ट्रिङ प्रोसेसिङ चाहिँ म यहाँदेखि सुरु गर्छु है। सो अब यसले कसरी काम गर्छ त यो तिम्रो यो पर्टिकुलर टिएमले भन्दाखेरि चाहिँ इनिसियल स्टेट क्यु नटमा हामीले राइट मोस्ट एन्डबाट इनपुट रिड गर्दाखेरि अब राइट मोस्ट एन्डबाट इनपुटबाट रिड गर्दा अहिले पो बी छ होइन। यो इनपुट थियो भने त एट द एन्डमा त ए हुन सक्थ्यो, अथवा इनपुट भनेको एबी पनि हुन सक्थ्यो। यो भयो भने बी एन्डमा हुने भयो, अथवा बिए छ भने ए एन्डमा हुने भयो, अथवा सिम्पली बी छ भने बी एन्डमा हुने भयो, भने बिबिए छ भने ए एन्डमा हुने। सो वाट एभर हाम्रो इनपुट स्ट्रिङ भए पनि एन्डमा हुन सक्ने भनेको दुईटै हो, दुईटा मात्रै इनपुट सिम्बल हो, या त ए हुनसक्छ या बी हुनसक्छ होइन त हाम्रो एट द एन्ड अफ द इनपुट है। सबैभन्दा राइट मोस्ट एन्डको इनपुटमा भनेको या ए हुन्छ या बी हुन्छ। जसरी स्टार्टिङमा या ए हुन्छ या बी हुन्छ, एन्डिङमा पनि या त ए हुन्छ या त बी हुन्छ, किनभने हामीले चाहिँ के गरेछ ओभर ए कमा बी चाहिँ इनपुट स्ट्रिङ जेनेरेट गरेछ है। सो हामीले चाहिँ यसले चाहिँ के भन्छ त भन्दाखेरि क्यु नटमा चाहे त्यो क्यु नट भन्ने स्टेटमा इनिसियल स्टेटबाट तिमीले सबैभन्दा राइट मोस्ट एन्डको इनपुट रिड गर्दाखेरि चाहे त्यो ए होस् या बी होस्, त्यसलाई चाहिँ हामी के गर्छौँ त क्यापिटल एले ए आएको छ भने क्यापिटल एले रिप्लेस गर्छौँ, बी आएको छ भने क्यापिटल बीले रिप्लेस गर्छौँ र हामी के गर्छौँ तएको राइट ह्यान्ड साइड अथवा बीको राइट ह्यान्ड साइड रिड गर्छौँ भन्छ। त्यो भयो भने चाहे यो पोजिसनमा ए होस् या यो पोजिसनमा बी होस्, यसको राइट मोस्ट एन्डमा त के हुन्छ ह्यास सिम्बल हुन्छ नि त। सो राइट मोस्ट एन्डको ह्यास सिम्बल रिड गर्नु भनेको अब यो पोजिसनमा चाहिँ हामीले के गर्न सक्छौँ, चाहे या त एले रिप्लेस गर्न सक्छौँ या चाहिँ नि बीले रिप्लेस गर्न सक्छौँ। त्यही हो अहिले मैले एबी भन्ने इनपुट लिएको छु, त्यही भएर यहाँ बी आयो। बीए भन्ने इनपुट लिन्थ्यो भने यो पोजिसनमा के आउँथ्यो ए आउँथ्यो। ठिक। सो अब क्यु नट भन्ने स्टेटबाट कतै न कतैबाट इनपुट त हामीले रिड गर्नु पर्यो। सो किनभने मलाई चाहिँ एट द एन्ड अफ हाम्रो इनपुट स्ट्रिङ त्यसपछि मलाई ह्यास आएपछि राइट गर्नुभएको कारणले गर्दा चाहिँ मैले राइट मोस्ट एन्डबाट इनपुट स्ट्रिङ रिड गर्न सुरु गरेँ। सो त्यो रिड गर्न सुरु गरे पछाडि मेरो राइट ह्यान्ड साइडमा चाहिँ डेफिनेटली ह्यास नै आउँछ। सो ह्यास आयो भने चाहिँ के गर्ने त एले रिप्लेस गरिदिने कुन कन्डिसनमा हेर है। मेरो यो एन्डमा ए छ भने चाहिँ मैले के गर्ने Q1मा जाने र के गर्ने ह्यास डिस्कभर भएपछि एले रिप्लेस गरिदिने। मेरो टुवर्ड्स द एन्ड अफ द इनपुट स्ट्रिङ यो ठाउँमा बी छ भने के गर्ने त त्यसपछिको राइट ह्यान्ड साइडको ह्यास पढेर चाहिँ ह्यासलाई चाहिँ बीले रिप्लेस गरिदिने भनेर भन्छ क्या। त्यो किन त भन्दाखेरि बी छ भने बीमा टर्मिनेट भएको छ भने त्यसको रिभर्स के हुन्छ बीबाट नै स्टार्ट हुन्छ। एमा स्ट्रिङ टर्मिनेट भएको छ भने त्यसको रिभर्स कहाँबाट स्टार्ट हुन्छ एबाट नै स्टार्ट हुन्छ। त्यही भएर चाहिँ के गरे हामीले
एट द एन्ड अफ द ए छ भने चाहिँ त्यसको राइट ह्यान्ड साइडमा डेफिनेटली ह्यास हुन्छ, त्यो ह्यासलाई चाहिँ एले रिप्लेस गरिदियो, किनभने एमा टर्मिनेट हुँदा रिभर्स चाहिँ डब्लु एमा टर्मिनेट भएको छ भने त्यसको रिभर्स एबाट नै स्टार्ट हुन्छ हो। डब्लु बीमा टर्मिनेट भएको छ भने त्यसको पछिको ह्यास डब्लु रिभर्स भने के हुन्छ, बीबाट नै स्टार्ट हुन्छ, त्यही भएर ह्यासलाई चाहिँ बीले रिप्लेस गरिदिने, किनभने हामीलाई त थाहा छैन नि त के अरे यो पोजिसनमा त बी पनि आउन सक्छ ए पनि आउन सक्छ, त्यसलाई यो पोजिसनमा बी आउने अथवा ए आउने भन्ने कुरा केले डिटरमाइन गर्छ, यो पोजिसनमा केले एन्ड भएको छ त्यसले डिटरमाइन गर्छ। त्यो भएको कारणले गर्दा एले एन्ड भएको छ इनपुट स्ट्रिङ भनेदेखि त्यसपछिको ह्यासलाई एले रिप्लेस गर्ने, बीले एन्ड भएको छ इनपुट स्ट्रिङ भने त्यसपछिको ह्यासलाई बीले रिप्लेस गर्ने। त्यो भएर चाहिँ हामीले इनपुट चाहिँ नि यहाँबाट टर्मिनेसन कन्डिसनबाट इनपुट रिड गर्न सुरु गरे ताकि राइट गर्ने बेलामा कुन चाहिँ सिम्बल राइट गर्ने रहेछ भन्ने कुरा थाहा होस् है। सो अब यो स्टेपले के गर्ने भयो त, टर्मिनेसन कन्डिसनमा लास्टमा हाम्रो डब्लु जहाँनिर एन्ड भएको छ त्यसपछिको पहिलो ह्यासलाई चाहिँ कुन चाहिँ सिम्बलले रिप्लेस गर्ने भन्ने कुरा हामीलाई भनिदिन्छ भने यो अब यो कन्डिसन भनेको चाहिँ हामीले फेरि फर्केर आउनुपर्ने पनि चान्स हुन्छ, Q3मा पुगेपछि फेरि फर्किनु पनि पर्ने हुनसक्छ, Q0मा फर्केर फेरि अगाडि बढ्नुपर्ने पनि हुनसक्छ। सो त्यो भएको कारणले गर्दा Q1मा चाहिँ अब ह्यासको कम्प्लिमेन्ट भने अघि जस्तै ह्यासभन्दा बाहेकको सिम्बल हाम्रो अहिलेको केसमा ए र बी छ, सो ए आयो भने एलाई एले नै रिप्लेस गरिदिने, बी आयो भने बीले बीलाई नै रिप्लेस गरिदिनु भन्नुको अर्थ यस पछाडि पनि त अब यो पोजिसन पछि पनि त यहाँ पनि त मलाई लेख्नु छ, सो यो सिम्बल पनि लेख्नु छ भने यहाँ म एकचोटि रिच गरेँ भने चाहिँ के गर्नु पर्यो त, त्यसलाई त रिप्लेस गर्न पाइएन होइन। यो बी एकचोटि मैले राइट गरिसके पछाडि त यो बी त एज इट इज रहनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो जे सिम्बल आउँछ त्यसलाई त्यही नै लेख भनेर यो दुईटा ठाउँमा चाहिँ यो के भन्छ ह्यासको कम्प्लिमेन्टवाला रुल हामीले बनाएको है। अब सिमिलरली अब हामीले के गरेछ भन्दाखेरि चाहिँ रिड गर्दै जाने बेलामा चाहिँ यो बीलाई क्यापिटल बीले यो एलाई चाहिँ नि क्यापिटल एले रिप्लेस गरेछ है। यतापट्टि राइट गर्न जाने साइडमा हामी चाहिँ राइट लेफ्ट गर्दै जाँदाखेरि चाहिँ हामी यतापट्टि चाहिँ नयाँ इनपुट सिम्बल रिड गरेर भ्याइसक्छौँ, तर हाम्रो जुन डब्लु छ त्यसमा चाहिँ हामीले टेम्पोररीली अरू नै कुनै सिम्बलले रिप्लेस गरेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फाइनल स्टेज यो एचमा पुग्नको लागि चाहिँ हामी फर्केर आउने बेलामा हेर है यो बाटो कस्तो छ हेर त, Q0बाट फरवर्डिङतिर गएर अनि Q3बाट फेरि फर्केर किन आएको त भन्दा फाइनल स्टेटमा जानुपर्ने छ। सो फाइनल स्टेटमा जाने बेलामा चाहिँ मेरो ओरिजिनल सिम्बल जे हो त्यसैले नै रिप्लेस गर्नको लागि चाहिँ हामीले यो रुलहरू चाहिँ लेखेको है। त्यसपछि चाहिँ अब मलाई Q0 पछि म डिरेक्टली यो स्टेटलाई मैले फाइनल स्टेट बनाए पनि हुन्थ्यो, तर अहिले चाहिँ हामीले के भनेको छ हल्टिङ स्टेटमा पुगेर चाहिँ ट्युरिङ मसिन एन्ड हुने भने भएर एक्सेप्टेन्स हुने भने भएर हल्टिङ स्टेटमा जानको लागि चाहिँ यहाँसम्म पुग्नको लागि चाहिँ ह्यास मात्रै आओस् है, ह्यास डिस्कभर भएपछि मात्रै हल्टिङ स्टेटमा जाओस् है भनेर चाहिँ हामीले यो एक्स्ट्रा रुल चाहिँ नि बनाएको। अघिनको कन्डिसन जस्तै अघिनो पनि Q1लाई नै हल्टिङ स्टेट बनाए फाइनल स्टेट बनाए हुन्थ्यो, र हामीसँग टु एन्ड फ्रो गर्ने अप्सन यहाँसम्म चाहिँ होस्, यहाँभन्दा तलतिर चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ यो एक्स्ट्रा स्टेट राखेर यो गरे है। अब यसको जति पनि डिजाइन छ अहिले अब हामीले स्ट्रिङ प्रोसेसिङ गरेपछि चाहिँ अझ क्लियर हुन्छ है। अहिले चाहिँ मात्र के बुझ्नु पर्यो हामीले भन्दाखेरि यति रुल चाहिँ हामीले के को लागि बनाएको त, नयाँ इनपुट एट द एन्ड अफ द तिम्रो इनपुट स्ट्रिङ टर्मिनेट भएपछि नयाँ इनपुट लेख्नको लागि चाहिँ यति डिजाइन भयो भने Q3बाट यता फर्किनु भनेको चाहिँ अगाडिको इनपुट स्ट्रिङ जे छ त्यही फर्ममा लेखेर एन्ड हुनको लागि चाहिँ के भएको त बनाएको है। अब प्रोसेसिङ कसरी हुन्छ हामी यहाँनिर गरौँ अनि तिमीहरूलाई क्लियर भइहाल्छ। अर्को स्लाइडमा म लेखिदिन्छु, सबैले डायग्राम सार्यो है। यस म्याम। ल अब प्रोसेसिङ गर्ने बेलामा चाहिँ सँगसँगै डायग्राम पनि हेर्दै ध्यान दिएर यहाँ अगाडि हेर है। सो मेरो डब्लु भनेको चाहिँ के छ त एबी छ, ठिक छ। मलाई अल्टिमेटली यसलाई प्रोसेस गरेर भ्याउँदा चाहिँ मेरो डब्लु चाहिँ के हुनुपर्छ त एबी बिए हुनुपर्छ, अगाडि ह्यास पछाडि ह्यास यो हुनुपर्छ है। सो म बिगिन कहाँबाट गर्छु भनेदेखि मेरो ह्यास एबी ह्यासबाट मैले बिगिन गर्छु भनेदेखि हेरौँ मैले रिड चाहिँ कहाँबाट गर्ने भने चाहिँ सबैभन्दा एन्डको इनपुट स्ट्रिङबाट रिड गर्ने भनेको। सो मेरो Q0 भन्ने स्टेटमा म सबैभन्दा पहिला बी रिड गर्छु है। नेभर फर्गेट बीको पछाडि ह्यास छ, तर अहिले हामीले नलेखा मात्रै हो किनभने मेरो भ्यालिड इनपुट भनेको ए र बी मात्रै हो, त्यही भएर मैले यहाँनिर अहिले ह्यास लेखिनँ है। सो अब डायग्राममा हेर, डायग्रामले के भन्छ Q0मा बी आयो भने के गर्ने भनेको छ डायग्राममा हेरेर तिम्रो मलाई भन त।
के गर्ने भनेछ हेर त डायग्राम हेर क्यापिटल बी ले क्यापिटल बीमा रिप्लेस गरेर राखेको छ के भनेछ स्मल बी लाई क्यापिटल बी ले रिप्लेस गर्ने Q0 भन्ने स्टेटबाट Q2 मा ट्रान्जिट हुने र अहिले जुन बी छ त्यसको राइट ह्यान्ड साइडको इनपुट पर्ने भनेको छ त्यही हो नि त Q0 मा बी आयो भने बी लाई क्यापिटल बी ले रिप्लेस गर्ने स्टेट Q0 बाट Q2 मा जाने र बी को राइट ह्यान्ड साइडमा जे छ त्यो पढ्ने भनेको छ सो म त्यही गर्छु यसलाई त केही चेन्ज गर्न परेन Q0 बाट बी लाई मैले के गरे क्यापिटल बी मा कन्भर्ट गर्दै अब बी को राइट ह्यान्ड साइडमा के छ त डेफिनेटली ह्यास छ भनेपछि म Q2 भन्ने स्टेटमा बसेर चाहिँ के गर्छु ह्यासलाई रिड गर्छु अब यो स्टेट चाहिँ नि जहिले पनि त्यही हो है जे इनपुट रिड गर्नुपर्छ त्यसको अगाडि राखिदिने मात्रै हो अब यो सिचुएसन छ भने यसलाई मैले एज इट इज लेख्दै अहिलेलाई अब हेरौँ त के छ हेर त Q2 मा ह्यास आयो सो Q2 भन्ने स्टेटमा ह्यास आयो भने चाहिँ अब के गर्ने राइट गर्ने के राइट गर्ने त ह्यासलाई बीले रिप्लेस गरिदिने ह्यासको लेफ्ट ह्यान्ड साइडको इनपुट रिड गर्ने र Q2 बाट चाहिँ कहाँ जाने त Q3 मा जाने ठीक छ सो अब हेरौँ त ह्यासको लेफ्ट ह्यान्ड साइडको इनपुट भनेको कुन हो यो बी हो ह्यासको लेफ्टमा यो छ भने अब हामीले के गर्नुपर्ने रहेछ त यो बीलाई रिड गर्नुपर्ने रहेछ कहाँ बसेर हेर त स्टेट ट्रान्जिसन हेर त Q3 मा बसेर ठीक छ Q3 मा जानु पर्ने रहेछ सो Q3 मा बसेर बीलाई रिड गर्नु पर्यो अघिको ह्यास चाहिँ केमा कन्भर्ट हुनु पर्यो अब सानो बीमा कन्भर्ट हुनु पर्यो सो यति गर्दा के भयो त भन्दाखेरि अघि ए बी थियो भने अब यति यो एउटा स्टेप सकिँदा के हुने भयो ए एज इट इज हुने भयो यो बी क्यापिटल बीमा कन्भर्ट हुने भयो अनि क्यापिटल बी को पछाडि एउटा स्मल बी चाहिँ रिटर्न हुने भयो इनपुट टेपमा चाहिँ यस्तो कन्डिसन हुने भयो हाम्रो है ठिक छ यो सिचुएसन भएको छ अब अहिलेसम्म हामी यहाँ छौँ अब त्यसपछि नेक्स्ट के गर्ने अब Q3 मा बी रिड गर्दा के गर्ने भनेको छ हेर त Q3 मा बी आयो भने चाहिँ त्यसलाई सानो बीले किनभने त्यो ठाउँमा त बी नै चाहियो हो मलाई हैन एबीबीए नै चाहियो हो सो Q3 मा बी आयो भने स्मल बीले रिप्लेस गर्ने क्यापिटल बी को लेफ्ट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने र फेरि Q0 मै जाने ठीक किनभने Q0 बाट नै ए र बी को रिडिङ स्टार्ट हुन्छ इनिशियल स्टेट त त्यही हो सो Q3 मा बी आयो भने त्यसलाई सानो बीले रिप्लेस गर्ने बी को लेफ्ट ह्यान्ड साइडको इनपुट रिड गर्ने जान चाहिने इनिशियल स्टेटमै फर्किने भन्छ है सो अब क्यापिटल बी को लेफ्ट ह्यान्ड साइडमा के छ सिम्बल हेर त लेफ्ट ह्यान्ड साइडको सिम्बल के छ तिम्रो भन मलाई ए छ हो सो अब यो ए रिड गर्नु पर्यो भने स्टेटलाई हामीले यहाँ ल्याएर राख्नु पर्यो हो सो Q0 भन्ने स्टेटमा ए रिड गर्नु पर्यो क्यापिटल बीलाई के भनेको छ स्मल बीले रिप्लेस गरिदिनु पर्यो यो बी एज इट इज हुने भयो सो यसले हाम्रो इनपुट टेपको स्ट्रक्चर कस्तो देखिन्छ अब ए एज इट इज हुन्छ यो बी सानो बीमा कन्भर्ट हुन्छ यो बी एज इट इज हुन्छ हेर अब मलाई चाहिएको लगभग म रिच हुन थाल्छ अब यो एउटा ए मात्रै लेखे पुग्छ हो त्यसको लागि त यो ए त पढ्न पर्यो हैन यो ए को ठाउँमा मात्रै ए ले रिप्लेस गर्न पाइन्छ सो त्यो भएपछि चाहिँ अब नेक्स्ट हेर त Q0 मा ए आयो भने सो अब डायग्राममा हेर के भनेछ Q0 मा ए आयो भने सानो क्यापिटल ए ले रिप्लेस गर्ने अनि ए को राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने र Q1 मा जाने भनेछ हो सो अब ए को राइट ह्यान्ड साइडको सिम्बल भनेको के हो त ए को राइट ह्यान्ड साइडको सिम्बल भनेको कुन छ हेर त बी छ है हामीले यसलाई रिड गर्नुपर्ने छ सो ह्यास एज इट इज भयो एलाई केले रिप्लेस गर्ने भनेको छ क्यापिटल ए ले रिप्लेस गर्ने भनेको छ Q0 बाट स्टेट ट्रान्जिसन कहाँ भयो डायग्राममा हेरौँ Q0 बाट स्टेट ट्रान्जिसन Q1 मा भयो हो अब रिड के गर्नुपर्ने छ बी लाई रिड गर्नुपर्ने छ सो यो एज इट इज भयो सो इनपुट टेप अब कस्तो देखिन्छ हाम्रो स्मल ए क्यापिटल ए मा चेन्ज हुन्छ बाकी एज इट इज छ हो अब Q1 भन्ने स्टेटमा हामी हेरौँ सो Q1 भन्ने स्टेटमा बी रिड गर्दा के गर्ने भनेको छ हेर त यो स्टेटमा एस भन्दा बाहेकको सिम्बल आयो भने ए आयो भने एलाई एले नै रिप्लेस गरिदिने बी आयो भने बीलाई बीले नै रिप्लेस गर्ने र जे सिम्बल रिड गराएको छ त्यसको राइट ह्यान्ड साइडको सिम्बल रिड गर्नलाई चाहिँ Q3 भन्ने स्टेटमा जाने भनेको छ हो सो त्यसको लागि के गर्नु पर्यो त हाम्रो जे सिम्बल रिड गराएको छ त्यसको राइट ह्यान्ड साइडको सिम्बल रिड गर्नु पर्यो सो राइट ह्यान्ड साइडको यसको राइट ह्यान्ड साइडको सिम्बल भने त यो बी हो सो त्यसको लागि ए मा केही चेन्ज भएन
बीलाई बीले नै चेन्ज लेख्ने भनेको छ, Q1 बाट चाहिँ नि Q3 मा जाने र बीलाई रिड गर्ने भनेको छ है। सो यो अघि हामीले भनेको थियो नि कन्फर्मेसन गर्नको लागि हामीले फेरि टु एन्ड फ्रो गरेको जस्तो भयो। सो केही चेन्ज छैन, यतिखेर पनि यही नै हो सिचुएसन है। यहाँ पुगिसकेपछि चाहिँ हेरौँ त, अब Q3 मा बी पढ्दा के गर्ने भनेको छ हेर त। Q3 मा ह्यास भन्दा बाहेकको सिम्बल आयो भने, ए आयो भने एले नै रिप्लेस गर्ने, बी आयो भने बीले नै रिप्लेस गर्ने, आफैमा बस्ने र जे सिम्बल रिड गरेको छ त्यसको लेफ्ट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भनेको छ। सो म त्यही गरिदिन्छु। अब यसको लेफ्ट ह्यान्ड साइडको सिम्बल भनेको के हो? यो बी हो। सो हामी के गर्नु पर्यो? Q3 मै बसेर यो बीलाई रिड गर्नु पर्यो, यो बीलाई एज इट इज सारिदिनु पर्यो है। सो स्टिल पनि हाम्रो ट्युरिङ मसिनमा इनपुट टेपमा केही चेन्ज छैन, यही छ। खाली हामीले के गराएको छ, अघि पढेको कुरा फेरि फर्केर पढी मात्रै रहेको छ है। अब Q3 मा बी आयो, अघिकै सिनारियो हो। Q3 मा बी आउँदा आफैमा बस्नु पर्यो, बीले नै रिप्लेस गर्नु पर्यो, बी भन्दा लेफ्ट ह्यान्ड साइडको सिम्बललाई रिड गर्नु पर्यो। सो अब बी भन्दा लेफ्ट ह्यान्ड साइडको सिम्बल भनेको त ए हो भने चाहिँ के गर्नु पर्यो? Q3 मै बसेर एलाई रिड गर्नु पर्यो, यो बीलाई बी नै लेख्नु पर्यो, यतापट्टिको बी त छोके होइन। सो स्टिल हामी के छौँ? यही सिचुएसनमा छौँ है। अब चाहिँ नि के हुन्छ हेर त, Q3 मा क्यापिटल ए आयो भने चाहिँ नि स्मल ए ले रिप्लेस गर्ने हो, फेरि Q0 मा जाने र Q0 को लेफ्ट ह्यान्ड साइडको सिम्बललाई सरी ए को लेफ्ट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने। सो त्यही हुने भयो। ए को लेफ्ट ह्यान्डको साइडको सिम्बल भने इज ह्यास, ह्यासलाई रिड गर्नु पर्यो। स्टेट कहाँ जानु पर्यो? Q0 मा जानु पर्यो, ह्यासलाई रिड गर्नु पर्यो। एलाई चाहिँ नि केले रिप्लेस गर्नु पर्यो? बीले सरी सानो एले रिप्लेस गर्नु पर्यो। सो यहाँसम्म आइपुग्दा चाहिँ के भयो त, फेरि ए बी भन्ने सिचुएसनमा पुग्यो भने कहाँ हो? यहाँदेखि यहीँ नै पुग्यो हो है। सो यतिसम्ममा खास चेन्ज केही पनि भएन, मात्र के भयो त भन्दाखेरि अघि गरेको काम चाहिँ मिलेको थियो कि थिएन भनेर चेक गरे जस्तो मात्रै भयो है। सो यो चाहिँ हाम्रो यो ट्युरिङ मसिनको फङ्सनालिटीलाई हामीले युज गरेको भयो। वाट फङ्सनालिटी त? फर्दर प्रोसेसिङ, फर्केर आउन मिल्ने जुन फङ्सनालिटी छ त्यसलाई युज गरे मात्रै भयो। अब चाहिँ नि Q0 मा ह्यास आयो। अब Q0 मा ह्यास आयो भने चाहिँ के गर्ने त? हेर त, Q0 मा ह्यास आयो भने के गर्ने भने चाहिँ यहाँ हेरेर भन्नु त मलाई। Q4 मा जाने अनि ह्यासले रिप्लेस गरेर राइटको पढ्ने। सो त्यही गर्ने। अब हामीले Q0 मा चाहिँ ह्यास आछ भने ह्यासले नै रिप्लेस गर्ने, तर ह्यासको राइट ह्यान्ड साइडको इनपुट सिम्बल चाहिँ Q4 मा गएर रिड गर्ने भनेको छ। सो म Q0 ह्यासलाई ह्यासले नै रिप्लेस गरिदिन्छु, Q0 बाट म Q4 मा जान्छु र ह्यासको राइट ह्यान्ड साइडको सिम्बल ए चाहिँ नि रिड गरिदिन्छु है। ठिक छ, मैले कहीँ कतै एउटा स्टेप छुट्याएँ कि क्या हो? ए त माथि नै राइट भइसक्नु पर्ने हो त। Q1 ह्यास हामी पुगेनौँ। यहाँ मैले Q1 मा बी आउँदाखेरि हामीले बी नै राइट गरेछौँ है। यहाँ Q3 हुन्छ कि Q1 हुन्छ? Q1 मा बी आउँदाखेरि ए यहाँनिर मिस्टेक गरेँ रहेछ नि त मैले। त्यही त राइट त अघि हुनुपर्ने, राइटै नभए भने त हामी यता आउँदै आउँदैनौँ। यता आउने भनेको त हामीले यता आउने भनेको त सबै लेखी भ्याइसकेपछि फाइनल स्टेटमा जान मात्रै आउने हो। यहाँनिर मिस्टेक भएर रहेछ, त्यही भएर हेर्दै मलाई भन भनेको, तिमीहरू भन्दैन। Q1 मा बी आउँदाखेरि बीलाई बीले नै रिप्लेस गर्ने, तर Q1 मै बस्ने हो। हेर म Q3 मा गइरहेको छु, भन्नु पर्दैन मिस्टेक भयो भनेर। यहाँ हेर त, यहाँ त Q1 हुनुपर्ने हो नि, त्यही भएर चाहिँ राइट नभएको। राइट त अघि भइसक्नु पर्ने, किन गोल गोल घुमिरहेछ भन्छु। हेर है, डायग्राम एकचोटि म डायग्राम राम्ररी हेरेर भन् है। सो यहाँ हेरौँ है एकताल फेरि। Q1 मा बी आउँदाखेरि हेर त, Q1 मा बी आउँदाखेरि चाहिँ हामी Q1 मै बस्ने, बीलाई चाहिँ नि बीले नै रिप्लेस गर्ने र बी को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भनेको छ। यो भनेको चाहिँ Q1 मा बी आयो, बीले नै रिप्लेस गरे, Q1 मै बसे र बी को राइट ह्यान्ड साइडको सिम्बल यो रिड गरे है।
त्यही मिस्टेक भएको अघि नि त राइट भइसक्नु पर्ने हो। अब फेरि Q1 मा B आयो भने फेरि के हुनु पर्यो, Q1 मै बस्नु पर्यो, B लाई B ले नै रिप्लेस गर्नु पर्यो। अनि B को चाहिँ नि राइट ह्यान्ड साइडको सिम्बल, B को राइट ह्यान्ड साइडको सिम्बल भने चाहिँ के हो, डेफिनेटली ह्यास हो है। सो Q1 मै बसेर ह्यास यहाँनिर रिड भएपछि चाहिँ नि ए राइट हुन्छ। त्यही भएर अघि चाहिँ गोल गोल घुमिरहेको रहेछ यो। सो अब हामी सिचुएसन चाहिँ यहाँ छौँ है, यहाँबाट हामी कतिचोटि एउटै स्टेपमा घुम्यौँ नि। ल अब त्यहाँ राम्ररी डायग्राम हेरेर मलाई भन है। अब Q1 मा ह्यास आयो भने के गर्न भन त, डायग्राम हेर सबैले। ए ले रिप्लेस गर्ने अनि लेफ्टमा हेर्ने, लेफ्टमा हेर्ने अनि स्टेट के गर्ने, Q3 मा जाने है। सो अब ह्यासको लेफ्टमा के छ, B छ हो। सो B लाई चाहिँ रिड गर्नु पर्यो कहाँ बसेर, Q3 मा बसेर चाहिँ नि B लाई रिड गर्नु पर्यो। ह्यासलाई चाहिँ केले रिप्लेस गर्नु पर्यो, ए ले रिप्लेस गर्नु पर्यो। यो भएपछि चाहिँ अब हामी कहाँ पुग्यौँ त, इनपुट टेपमा A B B अनि ए पनि रिटर्न भयो है। सो अब हामीलाई यहाँसम्म भइसक्यो। अब सिम्पली यो ए लाई मात्रै सानो एमा कन्भर्ट गर्न मात्रै बाँकी छ। सो त्यसको लागि चाहिँ अब हामी के गर्छौँ, पछाडि फर्किँदै आउँछौँ। सो अब डायग्राम हेर, Q3 मा B आउँदा के गर्नेलाई भन त मलाई। भन त, भन डायग्राम हेरेर भन। B ले रिप्लेस गर्ने, B ले नै रिप्लेस गर्ने, स्टेट त्यहीँ बस्ने, तर कुन सिम्बल रिड गर्ने त अब, यसको लेफ्ट ह्यान्ड साइडको, यो B को लेफ्ट ह्यान्ड साइडको सिम्बल रिड गर्नु पर्यो भने Q3 मा बसेर B रिड गर्नु पर्यो, यसलाई एज इट इज सार्नु पर्यो। सो यही सिचुएसन हो, सिम्पली के भइरहेछ, पछाडि मात्रै हामी फर्किरहेको छौँ है। त फेरि Q3 मा B आउँछ भने के गर्ने, Q3 मै बस्ने, B लाई B ले नै रिप्लेस गर्ने, B को लेफ्ट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने। सो Q3 मा A लाई रिड गर्नु पर्यो, B लाई B ले नै रिप्लेस गर्नु पर्यो। स्टिल यही सिचुएसनमा छौँ। अब चाहिँ नि Q3 मा A आयो भने चाहिँ के गर्ने त, यो क्यापिटल A लाई स्मल a मा कन्भर्ट गर्ने, ब्याक टु Q0 मा जाने र A को लेफ्ट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भनेको छ। सो Q0 मा बसेर चाहिँ अब A को लेफ्ट ह्यान्ड साइडको सिम्बल भने के हुने भयो, ह्यास हुने भयो। A लाई A ले नै रिप्लेस गर्यो, B लाई B ले नै रिप्लेस गर्यो। सो अब यो भने चाहिँ हामी कहाँ पुग्यौँ, हामीलाई चाहिएको नेसेसरी इनपुट्स चाहिँ हामीले लेख्यौँ। अब हाम्रो आउटपुट हामीलाई यही नै चाहिएको हो, आउटपुट आइसक्यो। तर के छ त, ट्युरिङ मसिनको प्रोसेसिङ कम्प्लिट हुनलाई हामी के हुनुपर्छ, फाइनल स्टेटमा रिच हुनुपर्छ, जुन के हामी अहिलेसम्म भएको छैन। हामी यतिसम्म हुँदाखेरि ब्याक टु फर्केर कहाँ पुगेका छौँ, इनिसियल स्टेटमै पुगेका छौँ। अब चाहिँ अब हामी के गर्छौँ त, सो अघि मैले भनेको थिएँ, यति भनेको चाहिँ तिम्रो के को लागि युज भयो त, हाम्रो इनपुट टेपमा नयाँ सिम्बलहरू राइट गर्नलाई भने। अब Q0 देखि जुन 83टा ट्रान्जिसन छ, यो भने चाहिँ के हो त, अब फाइनल स्टेटसम्म अथवा हल्टिङ स्टेटसम्म रिच हुनको लागि हामीले लेख्या हो है। सो त्यही कुरा हामी अब यहाँ रियलाइज गर्छौँ। त्यति हामीले अगाडिको यति यो 4 स्टेट ट्रान्जिसन गरेर के गर्यौँ, नयाँ इनपुट सिम्बलहरू टेपमा लेख्यौँ। अब यति लेखी भ्याउँदा हामी इनिसियल स्टेटमा पुगेका छौँ। अब इनिसियल स्टेटबाट हल्टिङ स्टेटमा जानको लागि चाहिँ हामी बाँकीको 3टा ट्रान्जिसन्सहरू चाहिँ युज गर्छौँ। सो अब Q0 मा ह्यास आयो भने के गर्ने भनेको छ हेर त, ह्यासले नै रिप्लेस गर्ने, Q4 मा जाने र ह्यास भन्दा राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भनेको छ। सो ह्यास भन्दा राइट ह्यान्ड साइडको सिम्बल इज ए। सो ह्यासलाई मैले ह्यासले नै रिप्लेस गरिदिएँ। Q0 बाट म Q4 मा गएँ अनि ए लाई अब रिड गर्नुपर्ने छ। सो इनपुट टेपमा केही चेन्ज छैन, इनपुट टेपमा स्टिल यही नै हो होइन, ए बी बी ए नै हो, खालि के हो, स्टेट चाहिँ हामी Q0 बाट Q4 मा रिच गर्यौँ है। सो अब Q4 मा ए आयो भने हेर त के भनेको छ, ह्यास बाहेकका सिम्बल आए भने। अब मैले अघि भने जस्तै यो नै मेरो फाइनल स्टेट हो भने चाहिँ नि हामीले के गर्नु पर्थ्यो त, ह्यास डिस्कभर जे सिम्बल आउँछ त तिम्रो ह्यास बाहेकको सिम्बल आउँदासम्म ह्यास बाहेकको सिम्बलले रिप्लेस गर्ने, ह्यास आउने बित्तिकै ह्यासले रिप्लेस गरेर कुनै पनि डिरेक्सनमा नजाने भन्न पाइन्थ्यो। तर यो मेरो फाइनल स्टेट होइन, हामीले हल्टिङ स्टेटमा जानुपर्ने भएर जबसम्म भ्यालिड इनपुट सिम्बल देख्छौ त्यसलाई त्यसैले रिप्लेस गर्ने, एज सुन एज यु डिस्कभर ह्यास हल्टिङ स्टेटमा जाने है। सो अब Q4 मा ए आयो भने एलाई एले नै रिप्लेस गरिदिने, Q4 मै बस्ने, राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने हो। सो अब Q4 मा B आउँदा पनि B ले नै रिप्लेस गर्ने, Q4 मै बस्ने, B को राइट ह्यान्ड साइडको सिम्बल अर्को B लाई रिड गर्ने, त्यसपछि फेरि B ले मै रिप्लेस गर्ने, Q4 मै बस्ने, राइट ह्यान्ड साइडको A लाई रिड गरिदिने,
फाइनली Q4 मा A आयो भने A ले रिप्लेस गर्ने, Q4 मै बस्ने, यसको राइट ह्यान्ड साइडको सिम्बल इज ह्याश। ह्याश डिस्कभर हुने बित्तिकै हामी के गर्ने त अब हल्टिङ स्टेटमा जाने। सो ह्याशलाई ह्याशले नै रिप्लेस गर्ने र हल्टिङ स्टेटमा जाने एन्ड कुनै पनि इनपुट चाहिँ रिड नगर्ने। यो भयो भने चाहिँ हाम्रो स्ट्रिङ चाहिँ नि एक्सेप्टेड भयो है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त इनपुट टिपमा नयाँ सिम्बलहरू पनि लेख्न सक्छौँ। सो नयाँ सिम्बलहरू लेख्नको लागि चाहिँ हामीले हजुर त्यो फर्स्ट कलमको सेकेन्ड लास्टको त्यो Q3 ले ह्याश रिड गरेर Q0 वाला भनिदिनु न एकचोटि। Q3 ले ह्याश रिड गरेको यो वाला हो। कहाँ गयो पोइन्टर, यो वाला हैन। सो त्यहाँ के भइरहेछ हेर त, हामी Q3 मा A रिड गर्दाखेरि कहाँ पुग्यौँ हेर त। Q3 मा A रिड गर्दा सानो A ले रिप्लेस गर्ने, A को लेफ्ट ह्यान्ड साइडको इनपुट सिम्बललाई चाहिँ Q0 मा बसेर रिड गर्ने हो भने। अब Q0 मा हेर त, Q0 मा के भनेछ, ह्याश आयो भने Q0 भन्ने स्टेटमा ह्याश आयो भने ह्याशलाई ह्याशले नै रिप्लेस गर्ने, स्टेट चाहिँ नि Q4 मा जाने र ह्याशको राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भनेछ। सो ह्याशको राइट ह्यान्ड साइडको सिम्बल इज A, यसलाई चाहिँ Q4 मा बसेर रिड गर्नु भइन्छ। त्यही भएर ह्याशलाई मैले ह्याशले नै कन्भर्ट गरे, स्टेट Q4 मा गयो। बुझ्यौ अहिले? यस मैम, त्यो लेफ्ट राइट पढ्दाखेरि अलिक कन्फ्युज भएछ, अहिले भयो। ए ल ठिक छ। सो हामीले यहाँ चाहिँ के गर्यौँ भने लेफ्ट ह्यान्ड साइडबाट टुवर्ड्स द राइट ह्यान्ड साइडबाट इनपुट रिड गर्न थाल्यौँ है। सबभन्दा राइटबाट इनपुट रिड गर्दै गर्दै लेफ्टतिर आयौँ, फेरि पछि लेफ्टबाट फर्केर राइटतिर नै गयौँ। त्यति मात्रै गरेको हामीले है। यो सोल्युसन सबैले बुझ्यौ? बुझ्यो सोल्युसन? कसैले नबुझेको छ? बुझ्यो म्याम। बुझ्यो? सो बुझ्यो भने चाहिँ तिमीहरूलाई हुन त मैले यो क्वेसन असाइनमेन्टमा पनि हालिदिएको छु होइन। तर अब सिन्स हामीले यो पढेको भएर एकचोटि तिमीहरूले ट्राई चाहिँ गर नि त है। एउटा क्वेसन चाहिँ म यहाँ तिमीहरूलाई दिन्छु, सकेनौ भने मैले यसको सोल्युसन गरेर राखिदिएको छु। म तिमीहरूलाई फाइनल असाइनमेन्टको सोल्युसन सबै चाँडै असाइनमेन्टको तिमीहरूको 2 र 3 भन्ने असाइनमेन्ट चाहिँ पहिला मैले 2 सेकेन्ड असाइनमेन्टमा जे दिएको छु त्यो खास पहिला 2टा असाइनमेन्टमा टुक्रा पारेर दिएको थिएँ मैले 2 र 3 भनेर। सो टोटल 4 वटा असाइनमेन्ट थियो। सो सबैको सोल्युसन चाहिँ मैले गरिदिएको छु। पहिला चाहिँ तिमीहरूले ट्राई गर भनेर मैले गरे हो है। एउटा क्वेसन दिन्छु, तिमीहरूले ट्राई गरेर, त्यो पनि एक्जाममा धेरै पटक सोधेको भएको भएर यही लजिक लगाऊ हैन। लजिक चाहिँ यस्तै नै हो, लेख्नको लागि कुनै एउटा नयाँ सिम्बलको सहायता लिएर गर्ने यही नै हो। एकचोटि कोसिस चाहिँ नै गर न, कोसिस गरेर भनेर चाहिँ मैले तिमीहरूलाई एउटा चाहिँ होमवर्क दिएँ है त। सो के छ भने होमवर्कमा चाहिँ डिजाइन अ ट्युरिङ मसिन, Turing machine that works as a ओल्ड क्वेसन हेऱ्यौँ भने यो क्वेसन पनि 2-3 चोटि नै दोहोरिएको छ एक्जाममा। वर्क्स एज अ कपिङ मसिन ओभर द अल्फाबेट (0, 1) that transforms the string of the form #10# है। तिम्रो इनपुट स्ट्रिङ चाहिँ यस्तो छ भने आउटपुट चाहिँ नि के आउनु पर्यो रे भन्दाखेरि #10# अनि यसैलाई कपी हुनु पर्यो 10# है। यो चाहिँ तिम्रो आउटपुटमा आउनु पर्यो, बुझिन्छ? सो यो जुन 10# छ त्यसैलाई नै के गरेको त कपी गरेको भयो है। सो इनपुट यो हो भने W चाहिँ तिम्रो #10# हो भने आउटपुटमा चाहिँ आफ्टर प्रोसेसिङ चाहिँ इनपुट टेपमा चाहिँ के हुनु पर्यो त #10#10#. यो हुनु पर्यो रे। ल यो एउटा क्वेसन सबैजनाले ट्राई गरौँ है। अनि तिमीहरूको भोलि पनि लजिकको क्लास सरले लिन्न नै भन्नुभएको छ। सो मैले नै लिन्छु है। बिहान 7 बजे हो नि तिमीहरूको लजिकको क्लास?
के हो लजिकको क्लास 7 बजे हो हैन? C++ 7 बजे। सी प्लस कति बजे हो त लजिकको? C++ को के छ सरले लिन्छु भन्नुभएको छ? छैन भने त लिनुहुन्न म्याम। लिनुहुन्न भने 7 बजे राखिदिउ न त लजिककै क्लासलाई किन कुट्न पर्यो त? हुन्छ। ल 7 बजे क्लास हुन्छ ल हाम्रो। ल एउटा क्वेसन ट्राई गर भोलि हामी ट्युटरिङ मेसिनको डिजाइन सकाउँछौँ। त्यसपछि यो विकमा चाहिँ लगभग कोर्स सकिन्छ होला। ल यो क्वेसन भयो सबैले सार्यो? अटेन्डेन्स चाहिँ कमी आउँछ। ल सारिसक्यो भने जाँदा हुन्छ है।